तर चाहिँ के हुन्छ भन्दाखेरि अब कति बेलासम्म कतिखेर कस्तो हुन्छ भन्दाखेरि होइन पढिन्छ तर एउटा कन्टिन्युटी हुँदैन क्या। अनि सो त्यसको लागि चाहिँ युजली हामीले यो कोर्स फेसिलिटेट गरेको हो, पढाउने भन्दा पनि फेसिलिटेट गरेको, सबैजनाको एक्सपर्टिज लिएर आएर होइन सबैजनाको एउटा सर्टेन टपिकमा अन्डरस्ट्यान्डिङ बुझेर सिक्ने, एकअर्कालाई सार्पन गर्ने भन्ने आइडिया हो होइन। अनि युजली चाहिँ अब म त्यस्तो अब एकदमै धेरै खुङखार पाइथनमा जान्ने पनि होइन, जेस अलिअलि काममा युज गर्छु। अनि युजली चाहिँ अब यो पाइथन चाहिँ अहिलेको चाहिँ एकदमै हाई रिक्वायरमेन्ट डिमान्ड भएकोले चाहिँ आफूले केही जानेको कुरा चाहिँ हुन्छ नि, यसो सबैजनासँग मिलेर फेसिलिटेट गरेर सबैजनासँग लर्न गरेर चाहिँ एकअर्का हामी ग्रो हुन सक्छौँ भन्ने आइडिया हो होइन। सो द्याट्स वाइ वी स्टार्टेड। सो टु गो फर्दर, सबैजनासँग के भन्छ आइडी छ है, जुपिटर नोटबुक अथवा स्पाइडर कोड गर्नलाई कसैलाई केहीमा प्रब्लम त हुँदैन? हुँदैन होला दाइ मलाई चाहिँ। च्याटमा लेखिदिनुहोस् न कसैलाई प्रब्लम छ। इफ दे डोन्ट ह्याभ लाइक एनाकोन्डा सबले डाउनलोड गरेछ होइन? च्याटमा सबले लेखिदिनु भने सजिलो हुन्छ नि। आजको कोट अफ द डे चाहिँ एज आइरन शार्पन्स आइरन सो वान म्यान शार्पन्स अनदर होइन। हामी चाहिँ वी हेभ टु शार्पन इच अदर होइन। आइरन टक त्यस्तो एउटा नाइफ लिएर चाहिँ शार्प गरे जस्तै होइन, वी हेभ टु शार्प इच अदर होइन। वी हेभ टु के भन्छ त्यसलाई, च्यालेन्ज इच अदर भने जस्तै होइन। सो अब कतिजना प्रोग्रामिङ ब्याकग्राउन्डबाट हुनुहुन्न होइन, लेट्स डिस्कस वाइ प्रोग्रामिङ होइन। अब हाम्रो यहाँ सफ्टवेयर डेभलपरहरू हुनुहुन्छ, तपाईँहरूको विचार राखिदिनुहोस् न त वाइ प्रोग्रामिङ। रोबन, जनी, एनिथिङ? कहाँ गयो हरायो त? हजुर, वाइ प्रोग्रामिङ? Why programming? Why we do programming? To make our life easier. That's a very good answer. अरु के छ त? आइडियल आन्सर चाहिँ त्यो हो हैन, तर हो त्यही त हो, एब्सोल्युटली। हजुर, sometimes we make it more difficult. सुशील भाइ भन्छु, अब मलाई चाहिँ अब कस्तो लाग्छ प्रोग्रामिङ, अब जस्तै हामी अब 1934 देखि हावार्ड एकिनको त्यत्रो ठुलो साइजबाट आउँदाखेरि यहाँसम्म त हामी अब चिप्समा आइपुग्यौँ। त्यो हिसाबले हेर्दाखेरि अब न्यू जेनेरेसन त अब हामीहरू अब जस्तो अहिलेको बच्चाहरू होइन, हरेक त्यो कम्प्युटरकै नजिक छन् भनेको अबको केही समयपछि त सबै कम्प्युटराइज हुन्छ। सो यो अब अहिलेका बच्चाहरूले भन्दा नेक्स्ट जेनेरेसन त सबै रोबोटिक्स अथवा यो जुन अटोमेसन यस्तो जान्छ भनौँ न, सबै आर्टिफिसियल इन्टेलिजेन्स जुन एकदम परसम्मको मान्छेहरूले सोचिसके। त्यो हिसाबले अब लङ टर्म गोलको हिसाबले त प्रोग्रामिङ एकदम मस्ट नेसेसरी। जस्तै पहिला हामी यहाँ एक्सपेरिमेन्टल ल्याबहरू हुन्थ्यो, तर अहिले एक्सपेरिमेन्टल ल्याबमा पनि यस्तै प्रोग्रामिङहरू एडप्ट हुँदै गयो कि नयाँ सफ्टवेयर स्किलहरू एडप्ट हुँदै गएको छ होइन। यो जेनरल साइन्सको रिसर्चमा पनि त्यो हिसाबले म अब जेनरल साइन्सतिरबाट बढी आफ्नो त्यो एडभोकेसी गर्ने हुनाले यता त हामी विद्यार्थीहरूलाई बेसिक जुन पनि फिल्डमा जानुपर्ने यसलाई कनेक्ट गर्दाखेरि, जस्तै मैले कम्प्युटेसनल फिजिक्स एउटा कोर्स पढाउँथेँ यो गएको सेमेस्टर, त्यो चाहिँ अब सबै मेडिकल लाइन जाने अथवा बायोमेडिकल फिजिक्स इन्जिनियरिङ जता पनि जाने। त्यो हिसाबले हेर्दाखेरि अब फाउन्डेसनमा त मोस्ट इम्पोर्टेन्ट भयो नै होइन। अब मार्केटमा जबको हिसाबले पनि अब जस्तो हामी अब पिएचडीको अन्तिममा हुँदाखेरि जब खोजिरहँदा पनि यो रिक्वायरमेन्टमा चाहिँ यो प्रोग्रामिङ चाहिँ जता पनि जो आइरहेको हुन्छ। सो यो प्रोग्रामिङ यसो एउटा यस्तो साइडमा केही ह्याट लगाउनु पायो भने पनि प्लस पोइन्ट, म त्यसरी लिन्छु। हो त, एब्सोल्युटली। दाइले कस्तो दामी उयो गर्नुभयो, यसको निड अनि भर्सेस होइन डिमान्ड होइन, त्यसको कुरा पनि गर्नुभयो दाइ होइन। इट्स भेरी एकदम थ्याङ्क यू सो मच दाइ। आई थिङ्क चिरागले अघि म जावा पढ्दै थिएँ भन्दै थियो। चिराग हजुर हजुर, ल भन्न त तैँले के पढिस् त? अब प्रोग्रामिङ भने वाइ प्रोग्रामिङ? अब के भन्नु, म चाहिँ के भन्ने आउँदैन। मैले प्रोग्रामिङ चाहिँ सुरुमा चाहिँ म प्रोग्रामतिर जानु थिएन,
+2 पढ्दै मेरो प्रोग्रामतिर जाने प्लानै थिएन कि अनि यसो हुन्छ नि अब पियर प्रेसर जस्तो नि भयो सुरुमा चाहिँ केटाहरू पनि जाम के अरे अब कोडिङतिर जाम होइन अब राम्रो छ के अरे मार्केटमा मतलब सफ्टवेयरतिर छिर्यो भने कोडिङतिर छिर्यो भने अनि मैले पनि यसो रिसर्च गरेँ अनि मलाई पनि ठिक लाग्यो अनि म चाहिँ पाइथन नै सुरुदेखि गर्छु भनेर बसेको थिएँ अनि पछि कलेज छिर्दाखेरि चाहिँ पाइथन चाहिँ हाम्रो सेकेन्ड इयर प्रोजेक्टबाट मात्रै रहेछ सेकेन्ड इयरको ऊबाट मात्रै रहेछ कि कोर्सबाट रहेछ अनि सुरुमा जावै पढ्नु पर्यो कम्पलसरी जावा पढाए जस्तै हो म चाहिँ अनि पाइथन नै अब भर्खर अब सेकेन्ड इयर सुरु हुँदाखेरि पाइथनलाई अलिकति मेन स्ट्रङ बेस गरौँ भनेर अनि अब यतातिर हो अब मेरोमा केही भ्यूै छैन अब मार्केटमा के छ सफ्टवेयर के छ भनेर किन लिनु भनेर अहिलेसम्म त अब यही पढेर कस्तो हुन्छ नि त्यो माथिमा चाहिँ रिजल्ट आयो भने मात्रै अब थाहा हुन्छ मलाई चाहिँ सही थ्याङ्क यू ब्रदर थ्याङ्क यू सो मच तर अब मैले चाहिँ अघि रिसर्च गर्दै म चाहिँ अब अघि सुशील दाइले भने जस्तै होइन अब म चाहिँ अब कम्प्लिटली अब डेटा स्पेसबाट प्रोग्रामिङ पाइथन युज गर्ने भएकोले चाहिँ मैले चाहिँ मोर अफ लाइक डेटा एनालाइसिस गर्न मसिन लर्निङ मोडल्सहरू बिल्ड गर्न होइन आफ्नो पाइपलाइन अटोमेट गर्ने युज गर्छु तर अघि मैले यसो रिसर्च गर्दै जाँदाखेरि वाइ प्रोग्रामिङ भने जस्तो अघि जनीले भनेको थियो नि इट्स अल टु मेक आवर लाइफ इजी के हुन्छ नि इट्स अल टु मेक आवर लाइफ इजी फर इक्जाम्पल मैले पहिला हामीले सिक्वलमा पनि यही डिस्कस गरेका थियौँ नि होइन पहिला सुरुमा हामी ब्याङ्क जाँदाखेरि हुन्छ नि ब्याङ्क जाँदाखेरि पहिला हुन्छ नि हामीले चेक क्यास गर्नु पर्यो भने कसरी क्यास गर्नु पर्थ्यो पहिला कसैलाई याद छ एउटा सानो युज केस लिने हो भने लाइन बसेर गर्ने नि होइन लाइन चेक हुन्थ्यो लाइनमा एउटा ठाउँमा गएर टोकन लिनु पर्थ्यो होइन अनि हामी टोकन लिएर अनि त्यसपछि बस्नु पर्थ्यो अनि एउटाले बोलाउँथ्यो होइन एउटाले बोलाउँथ्यो अनि त्यसपछि तर ब्याकएन्डमा कसरी क्यास हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँले चेक दिनुहुन्थ्यो तपाईँलाई टोकन दिन्थ्यो त्यो चेक तपाईँको खजान्ची जान्थ्यो होइन अनि खजान्चीले त्यो चेक उसले साइन गरेर म्यानेजरकोमा पठाउँदा म्यानेजरले यो फाइल क्याबिनेट देख्नु भएको छ नि यस्तो फाइल क्याबिनेटमा तपाईँको एकाउन्ट इन्फर्मेसन हुन्थ्यो होइन एकाउन्ट इन्फर्मेसनमा तपाईँको पुरै एकाउन्ट डिटेल्स अनि तपाईँको ब्यालेन्स कति छ क्रेडिट कति छ डेबिट कति छ त्यस्तो इन्फर्मेसन हुन्थ्यो अनि म्यानेजरले त्यो के भन्छ त्यसलाई म्यानुअली नै तपाईँको फेरि त्यो फाइल अपडेट गर्थ्यो अनि पैसा छ कि छैन भनेर उसले सबै कुरा चेक गरिसकेपछि फेरि खजान्चीलाई दिन्थ्यो अनि खजान्चीले अप्रुभ गरेर अगाडिको टेलरलाई दिएर अनि तपाईँलाई क्यास गर्थ्यो होइन तपाईँको चेक अब हेर्नु त त्यो कति लङ प्रोसेस छ त होइन तर अब अहिले कस्तो सिस्टम उनीहरूले डेभलप गरेको छ भने इट्स लाइक हुन्छ नि तपाईँको चाहिँ लाइक आइदर नागरिकताबाट अथवा युएसमा त सोसल सेक्युरिटीबाट अथवा फोन नम्बरबाट दे क्यान रिट्राइभ अर एकाउन्ट नम्बर तपाईँको एकाउन्ट नम्बरबाट दे हेभ क्रिएटेड अ सिस्टम वेयर दे क्यान युज द एकाउन्ट नम्बर अर सोसल सेक्युरिटी नम्बर अर सिटिजनसिप कार्ड नम्बर टु रिट्राइभ यर एकाउन्ट इन्फर्मेसन हेर्नुहोस् त कति इजी भयो तपाईँ जानुहुन्छ टेलरमै बसी तपाईँलाई तपाईँको क्यास इन गर्नुहुन्छ होइन कस्तो त्यो केले पोसिबल भयो भन्दाखेरि चाहिँ इट्स अल अबाउट प्रोग्रामिङ होइन अब अर्को युज केस हेर्ने हो भने अब नेपालमा त अब मलाई थाहा छैन इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टमको चलन छ कि छैन तर युएसमा चाहिँ इएमआर सिस्टम भन्छ कि इलेक्ट्रोनिक मेडिकल रेकर्ड होइन देयर इज अ सिस्टम कल एपिक सो तपाईँ हस्पिटल जानुहुन्छ हस्पिटल जाने बित्तिकै तपाईँलाई एउटा सिस्टममा तपाईँको पुरै इन्फर्मेसन रेकर्ड गर्छ अनि अल डक्टर्स नर्सेस जति पनि मेडिकल प्रोफेसनल्स इन्भल्भ हुन्छ तपाईँको हेरचाहमा दे अल हेभ एक्सेस टु दिस रेकर्ड होइन तपाईँको के भइरहेको छ तपाईँको ब्लड प्रेसर कुन बेला कति थियो के थियो कस्तो थियो सबै रेकर्ड उनीहरूले एक्सेस गर्न सक्छ अब पहिला नेपालमा तपाईँ सोच्नुहोस् त तपाईँहरू अब हुन्छ नि हस्पिटल जाँदाखेरि अथवा क्लिनिक जाँदाखेरि के हुन्थ्यो एउटा पर्ची काट्नु पर्थ्यो त्यो पर्चीमा प्रिस्क्रिप्सन हुन्थ्यो प्रिस्क्रिप्सन सब डक्टरले लेख्थ्यो त्यो कता हराउँथ्यो होइन कति प्रब्लम थियो त्यसमा तर यो एउटा यस्तो इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम बनाउने बित्तिकै तपाईँको के भयो लाइफ इजी भयो रेकर्ड जस्ताको त्यस्तै हुने भयो काहीँ हराउने भएन होइन पेसेन्टको इन्फर्मेसन त्यही सेभ हुने भयो कति धेरै सजिलो भयो नि त होइन सो वाइ हाउ दिस इज पोसिबल इट्स अल पोसिबल बिकज अफ प्रोग्रामिङ होइन अब प्रोग्रामिङ ल्याङ्ग्वेजेस क्यान बी युज इन अ भेरी डिफ्रेन्ट फर्म होइन अब लेट्स डिस्कस हाउ वी आर युजिङ इट होइन मेरो कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ आई एम युजिङ फर लाइक वेब स्क्रेपिङ भनेको होइन तपाईँको अब एपिआईबाट डेटा पुल गर्न अथवा चाहिँ तपाईँको कुनै पनि वेबसाइटबाट डेटा पुल गर्न होइन डेटा एनालाइसिसको लागि मसिन लर्निङ मोडल बिल्ड गर्नको लागि मेरो आफ्नो पाइपलाइन अटोमेट बिल्ड गर्नको लागि म चाहिँ पाइथन युज गरिरहेको छु होइन बिकज इट हेज मेनी डिफ्रेन्ट लाइब्रेरिज फ्री लाइब्रेरिज भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा अरू पनि कुरा छ त्यही भएर म चाहिँ त्यो प्रकारले युज गरिरहेको छु
अब यहाँ कतिजना हामी छौँ होइन जसले अब युज गरिरहेछौँ अथवा चाहिँ युज गर्न चाहन्छौँ, तपाईँहरू भन्नुहोस् न त अब कसरी कसरी चाहिँ तपाईँ पाइथनलाई युज गर्न सोचिरहनु भएको छ? सुशीललाई भिडियो खोल्नुभयो सुशीललाई? मैले चाहिँ जस्तै अब मैले भने यो कम्प्युटेसनल जेनरल साइन्स त भयो तर एप्रोच त ड्रग डिजाइन नै थियो होइन। हामीले चाहिँ यो फ्याटसँग रिलेटेड डिजिजलाई चाहिँ त्यो एउटा मोटिभेट गर्ने ABST5 भन्ने प्रोटिन हेर्दैछु अहिले चाहिँ मैले। त्यसमा चाहिँ हामीले पाइथन त जेनरली हामीले सिम्पल त्यो प्लट एनालाइसिसदेखि लिएर जुन अब जेनरल थेसिसहरू हुन्छ त्यसमा त्यसरी जान्छ भने अलि लङसम्म जाँदाखेरि अब जस्तो पाइथन टोटली पाइथन पनि छैन, अर्को यो VMD भन्ने टुल किट ल्याङ्ग्वेज होइन, TCL स्क्रिप्ट बेसको पनि छ होइन, ग्राफिकल युजर इन्टरफेस युज गर्ने। तर अब सबैको बेसलाइन भनेको हाम्रो चाहिँ डेटा एनालाइसिस नै होइन। अब ठुल्ठुलो त्यो ट्रेजेक्टरी लङ त्यो प्रोटिनहरूको सिक्वेन्सिङ हुन्छ, त्यसलाई चाहिँ अब म्याच गराउनलाई अब जस्तो कुन ठाउँमा चाहिँ म्युटेसन गर्दाखेरि डिफेक्ट आइरहेछ त्यस्तो हेर्नको लागि त्यो पाइथनका टुल्सहरू युज गर्दैछौँ। जस्तो अहिले चाहिँ हामीले नम्पी युज धेरै भइरहेको छ, त्यसपछि म्याटप्लोट लाइब्रेरी, अनि धेरै त मलाई थाहा छैन त्यहाँ अब प्रोफेसरले चाहिँ अरू पनि त्यहाँ युज गरिरहनुहुन्छ होइन, उहाँले दिएको कोडमै हामी काम गर्छौँ। जस पाइथनले धेरै हेल्प गरिरहेको छ। जमानामा एक्सेल चलाएको पनि लाग्यो होइन, अलिअलि क्युबेसिक पहिला 9-10 मा, त्यसपछि त पढाएको थिएन मैले प्रोग्रामिङ चाहिँ एकचोटि यहाँ पाइथनमा आएँ। जस पाइथन चाहिँ अब आफै त्यो थप्दै जाने, आफै कपडाहरू बुन्दै जाने जस्तो लाग्छ है, त्यो रमाइलो छ। हो एब्सोल्युटली होइन। अब डेटा एनालाइसिस अरू त्यहाँ सफ्टवेयर डेभलपरहरूको एकदम सुन्न चाहन्छु, किनभने म चाहिँ नेक्स्ट जब मार्केटमा जानुपर्ने छ होइन। ल हाम्रो सफ्टवेयर डेभलपर्स अब शिला, जनी, के अरे रोबन, you guys need to say something. मेरो चाहिँ इन्ट्रेस्ट भनेको रोबोटिक्सतिर छ। सो इन्टरनेट अफ थिङ्समा चाहिँ मोस्टली पाइथन युज हुँदो रहेछ। IoT, yep. हजुर, अमेजन गो टाइपको प्रोजेक्टहरू गर्न रमाइलो हुन्छ। मेरो पनि त्यस्तै हो। वर्क रिलेटेडमा हेर्नुपर्दा चाहिँ अब धेरै जस्तो अटोमेसनमा पनि युज हुन्छ होइन। हाम्रो मेरो मेन वर्क चाहिँ त्यस्तो अटोमेसन को रिलेटेड छ। अनि पाइथन चाहिँ अहिले पाइथनको चाहिँ एकदमै धेरै फ्री लाइब्रेरीहरू छ, जस्तै सेलेनियमहरू अहिले आइरहेको छ होइन। त्यसको जस्तै यो चाहिँ वेब अटोमेसनको लागि युज हुन्छ। अनि रोबोट फ्रेमवर्कहरू छ अटोमेटिक टेस्ट अटोमेसनहरूको लागि। अनि मेरो मेन इन्ट्रेस्ट चाहिँ पर्सनल हबीको लागि हो खास। मैले अलिअलि सिकेको छु होइन, तर कहिलेकाहीँ अब डे टु डे वर्क गर्ने बेला अब काममा चाहिँ धेरै युज नभएको कारणले यो चाहिँ त्यस्तो कहिलेकाहीँ मोटिभेसन आउँदैन क्या। अनि एज अ मोटिभेसन यो क्लासबाट सिक्न खोजिरहेको। अनि मेरो मेन गोल चाहिँ मेरो फोकस चाहिँ एआईतिर हो, जस्तै अब शिलाले भने जस्तै अब रोबोटिक्समा रोबोटिक्सको हार्डवेयर भन्दा पनि मोर सफ्टवेयरतिर भिजनहरू जस्तै आर्टिफिसियल इन्टेलिजेन्समा कम्प्युटर भिजनहरू हुन्छ। अनि त्यस्तै जस मेसिन लर्निङ एन्ड एआई फोकस्ड। थ्याङ्क यू। अनि पाइथनको चाहिँ बिल्ट इन लाइब्रेरीहरू फ्री छ धेरै, स्पेसली मेसिन लर्निङको लागि। अघि मन्जिलले भन्नुभयो जस्तै, त्यही भएर म अलिकति इन्ट्रेस्टेड छु यसमा चाहिँ। True, Roman. Yeah, thank you so much. अरू aspiring developers, data analyst, data scientist को हुनुहुन्छ? मैले भन्नुपर्दा चाहिँ अब जेनरली हाम्रोमा कस्तो हुन्छ भने अप्टिमाइजेसन गर्नुपर्ने हुन्छ कि हाम्रोमा डिफ्रेन्ट स्ट्रक्चर्सहरू। अनि त्यो स्ट्रक्चर्सहरूलाई अप्टिमाइजेसन गर्न चाहिँ रिपिटेटिभ वर्क हुन्छ क्या एकदम धेरै। अनि यदि त्यो कोडिङ गरेर चाहिँ त्यसलाई चाहिँ एउटा फर्ममा राख्यो भने चाहिँ भोलि जस्ट गिभ सम इनपुट्स अनि आउटपुट निस्किन्छ भन्ने हिसाब एउटा। अर्को चाहिँ यस्तो इक्वेसनहरू हुन्छ कि जुन चाहिँ हामी हातले सल्भै गर्न सक्दैनौँ क्या। तपाईँलाई स्पेसिफिक एउटा कम्प्युटर प्रोग्राम चाहिन्छ त्यो इटिरेसनले गर्दाखेरि। अनि त्यसलाई सल्भ गर्नलाई चाहिँ जस्तै अब
त्यो प्रेसर डिफ्रेन्सहरूको के हुन्छ त्यस्तो सल्भ गर्नलाई चाहिँ अब पाइथन चाहिन्छ वा जे भने एउटा कोडिङ त जसरी भए पनि चाहिने नै हुन्छ, त्यही भएर चाहिँ सिक्न खोजे हो। यो अहिले चाहिँ मैले यो अलिक इक्वेसन सल्भिङसम्म चाहिँ पुगेको छैन, अरू यो अप्टिमाइजेसनहरू चाहिँ म VBA-बाट गरिरहेको छु र त्यो अलिकति लामै प्रोसेस हुन्छ, अलिकति टाइम कन्ज्युमिङ हुन्छ भनेर पाइथनले अलिक इज गराउँछ भन्ने सुनेको थिएँ, त्यही भएर हो। VBA भनेको चाहिँ के हो? त्यो एक्सेलको आफ्नो इनबिल्ट हो क्या ए सल्भ गर्ने। ओके, चाहिँ तिमीले अब हुन्छ नि अब लाइक साइन्टिफिक क्याल्कुलेसन्सहरू इक्वेसन्सहरू ओके या आई थिंक पाइथन हैज लट अफ लाइब्रेरीज लाइक नि साइबारी त्यो भएर सुनेर भनेर मैले त्यो पाइथनको लट अफ लाइब्रेरी छ त्यसबाट इजी हुन्छ भन्ने कुरो भइरहेको छ, त्यही भएर हो सिकौँ न भन्ने कुरो हो। या द्याट्स ट्रु। अप्टिमाइजेसन हामीले मैले डिरेक्टली काम चाहिँ गरेको छैन, तर so we were initially working in this supply chain project where we were trying to optimize the supply chain of one of the plant, हैन लिनियर प्रोग्रामिङहरु युज गर्नु पर्थ्यो के। हजुर। सो लिनियर प्रोग्रामिङमा चाहिँ अब लिनियर प्रोग्रामिङको आफ्नै एउटा बिल्ट इन लाइब्रेरी कसैले बनाइदिएको छ के। सो वी डोन्ट ह्याभ टु बिल्ड फ्रम द स्क्रैच, हैन व्हिच वुड गिभ लट अफ हार्ड टाइम। सो वी विल जस्ट लेभरेज हैन त्यो लिनियर प्रोग्रामिङ इम्पोर्ट गर्ने, त्यो प्याकेज इम्पोर्ट गर्ने अनि त्यसमा भएको फंक्शन्स मेथड्सहरु युज गर्ने and then we'll के भन्छ त्यसलाई we'll complete the task के। युज गर्न सके सजिलो हो, बेसिक लास्ट स्क्रैचबाट सुरु गर्नु परेन। लास्ट त्यसको बिल्ट इन लाइब्रेरीको कारणले गर्दाखेरि स्क्रैचबाट सुरु गर्नु परेन के। सो अर्को कुरा अब हैन पाइथन चाहिँ किन मलाई मन पर्छ पर्सनली भन्दा चाहिँ इजी टु युज छ के। अब मलाई अब म प्रोग्रामिङ ब्याकग्राउन्डबाट आएको मान्छे हैन, मलाई कम्पाइलर भनेको के हो हैन, जेभीएम भनेको के हो, अब त्यो मलाई थाहा छैन। मलाई चाहिँ इजी हुन्छ के युज गर्नलाई चाहिँ, सिन्ट्याक्टिकली पनि एकदम इजी छ युज गर्नलाई हैन, यु अन्डरस्ट्यान्ड हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो हिसाबले चाहिँ मलाई चाहिँ एकदम इजी लाग्छ पाइथन युज गर्न। अब अरू कसैको केही छ भने चाहिँ यु क्यान टक वाइ यु फिल लाइक पाइथन इज इजी प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट यु फिल, अथवा यदि फिल हुन्छ भने चाहिँ अरू भन्दा हुन्छ। यो स्क्रिन अलि ठुलो बनाइदिन मिल्छ? ए हो ल। अब हामी खालि पाइथनको बारेमा मात्रै बोलिराख्यौँ, अब कहिले कोडतिर कहिले जाने भन्ने सोच त आएको छैन नि कसैलाई भन्यो भने चाहिँ। अब एकदम हामी सबैजना प्राय अब सबैको लेभल डिफ्रेन्ट उयसमा छ हैन। सो लेट्स स्टार्ट फ्रम स्क्रैच हैन। सो आई वुड गो विथ दिस हियर। अब यो चाहिँ मैले कसैले आई एम लेभरेजिङ समबडी एल्स जुपिटर नोटबुक, म कसको नोटबुक युज गरेको भन्दिनँ अहिले, किनभने मैले यो एसाइनमेन्टहरु दिँदाखेरि यसबाटै दिन्छु, तर लास्टमा आई गिभ अल दिस डिटेल्स अबाउट द नोटबुक्स मैले कहाँबाट लिएको भन्ने कुरा चाहिँ हैन। सानो देखिरहेको छ यो तपाई स्टिल सानो छ। हजुर त्यो फुल स्क्रिन गर्दै हुन्छ नि, यसलाई मिल्दैन र? फुल स्क्रिन गरे भने एउटा उयो हुन्छ के। अहिले देखियो, पछि मैले उयो गर्नु पर्यो नि, मलाई चाहिँ आउँछ है। अहिले देखियो अलिअलि एकदमै टाइनी छ के, एकदमै टाइनी। मलाई गाह्रो भइरहेको छ देखियो। सानो त सानो नै देखिरहेको छ दाइ। अब एक मिनट, कस्तो भन्नु स्क्रिनमा फ्री स्पेस बढी भयो। अब कस्तो देखियो? अब चाहिँ देखियो। अब देखियो? स्क्रिन त देखियो, तर स्क्रिन भित्रको लेटर चाहिँ एकदमै धेरै सानो देखिरहेको छ के। जुम गर्दिन। अब ठिक छ, अहिले भयो दाइ। के भयो यार यस्तो? ल अब हामी मैले जे सुरुमा सिकेको थिएँ म त्यतैबाट स्टार्ट गर्छु है।
मैले काहीँ के मिस्टेक गरेँ के मिस्टेक बोलेँ भने प्लिज करेक्ट मी है। सो पाइथनमा चाहिँ युजुअली चाहिँ हामीले अब हुन्छ नि विल स्टार्ट विथ सायद एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा विल स्टार्ट प्रोग्रामिङ हेलो वर्ल्ड होइन। सो हाउ विल राइट द हेलो वर्ल्ड होइन, विल जस्ट युज लेभरेज बिल्ट इन फङ्सन्स। हामीले अघि बिल्ट इन लाइब्रेरिजको कुरा गऱ्यौँ होइन, बिल्ट इन फङ्सन्सको कुरा गऱ्यौँ। सो प्रिन्ट इज नथिङ बट प्रिन्ट भन्ने एउटा के भन्छ पाइथनको चाहिँ बिल्ट इन मेथड हो क्या, फङ्सन हो। सो फङ्सन हामीले म्याथमा पढेको थियौँ नि, वाट इज फङ्सन भन्ने थाहा छ नि होइन। म्याथमा एनिथिङ यु पुट इन इट गिभ्स एन आउटपुट होइन। इफ यु पुट एक्स इट विल आउटपुट वाइ होइन। इट्स अ सेम थिङ, सेम कन्सेप्ट इन पाइथन। सो पाइथनको बिल्ट इन फङ्सन भनेको पनि इट्स लाइक इफ यु पुट समथिङ इट विल गिभ यु द डिजायर्ड रिजल्ट अकॉर्डिंग टू दैट के भन्छ मेथड फंक्शन के। सपोज प्रिंट को काम के हो भन्दाखेरि इट विल प्रिंट द स्टेटमेंट इफ यू पास इट इन अ करेक्ट वे। जस्तो इफ यू पास प्रिंट हेलो वर्ल्ड with correct format it will give you, it will print out a statement hello world। अनि एउटा कुरा हामीले पाइथनमा बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ आइडेन्टिफायर्स हैन। जस्तो प्रिन्ट हैन, यदि तपाईले लेख्दाखेरि हरियो आउँछ नि, ग्रीन आउँछ नि, दिज आर पाइथन आइडेन्टिफायर्स के। सो पछि गएर चाहिँ यु क्यानट युज दिस फर एक्जाम्पल फर भेरिएबल असाइनमेन्ट। ए इक्वल्स टु प्रिन्ट गर्यो भने के आउँछ हैन। ए भनेको मतलब चाहिँ मैले भन्न खोजेको चाहिँ प्रिन्ट इक्वल्स टु ए लेख्न पाइँदैन के। जस्तो हैन, जस्तो डीएफ इक्वल्स टु ए लेख्न पाइँदैन हैन। जस्तो जाने हो यहाँ कसरी पुग्ने यहाँसम्म, कहाँसम्म यो पेज कसरी आयो एनाकोन्डामा गएपछि। ओके, सो यु अल हेभ एक्सेस टु जुपिटर नोटबुक। सरी है, म त सिधै जुपिटर नोटबुकमा गएँ। आई थट यु अल हेभ जुपिटर नोटबुक। छ तर त्यसपछि यहाँ फोल्डरहरु छ। सो यु जस्ट डु लाइक दिस, just new and then you create a Python 3.1 notebook। Okay I know, just the global I know, these are all identifiers of the keywords which we cannot use I know। so यो सुरुमा यो ध्यान दिनुपर्ने कुरा हो। अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ डेटा टाइप्स। सो अब पहिला अब यहाँ हामी कतिजना पहिले सिक्वल क्लासमा थियौँ हैन। सो आई डोन्ट ह्याभ टु रिपिट तपाईहरुलाई भन्न खोजेको चाहिँ डेटा टाइप्स इज नथिङ बट के भन्छ डेटा आइटम हैन। सो फर एक्जाम्पल म एज अ डेटा स्पेसमा काम गर्ने भएकोले म चाहिँ मोर अफ लाइक डेटासँग डिल गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हैन, दिस डेटा टाइप्स हेल्प मी टु के भन्छ अन्डरस्ट्यान्ड द डेटा, what type of data I am using हैन। So for example, Python has different data types like numbers, strings, tuples, हैन, list, dictionaries, sets। So what are these? हैन, मैले यहाँ लेखेको छु नि हैन, mutable data types अनि mutable data types अनि immutable data types हैन। So this is a very important concept। immutable data types भनेको चाहिँ that value that you cannot be changed हैन। mutable data types भनेको चाहिँ values can be changed हैन। यो हामी पढ्दै जान्छौँ। तर अब सुरुमा चाहिँ let's talk about numbers हैन। what is numbers हैन, everybody knows what is numbers हैन। there are two type of numbers in Python that we use, one is integer and another one is float। integer भनेको just like 1 2 3 4 countable numbers हैन। float भनेको चाहिँ it's like a decimal number हैन, 1.2 हैन, 2.30 3.40 these are decimal numbers हैन। अनि यो नम्बरको चाहिँ हामी बेसिक अरिथमेटिक गर्न सक्छौँ पाइथनमा। फर एक्जाम्पल हैन 2 + 1 2 + 2 हैन 4 अथवा 4 + 4 डिफरेंट बेसिक अरिथमेटिक हैन, एडिसन गर्न सक्यौं। त्यसपछि वी क्यान डु सबट्र्याक्सन लाइक 2 - 1 हैन। अनि एउटा कुरा चाहिँ हैन, हामीले कोड गर्दाखेरि चाहिँ मसँग कोड अलोन गर्नुस् के। कोड अलोन गर्नुभयो भने इट विल बी लट इजियर हैन। 2 - 1 हैन, 2 - 1 will give you 1 हैन। अर्को अरिथमेटिक अर्को अरिथमेटिक एक्सप्रेसन के गर्न सक्छौं भन्दा मल्टिप्लिकेसन हैन, 4 * 6 अथवा 5 हैन 20, 4 * 20 हैन 80 हैन। सो यु क्यान डु दैट। अर्को हामीले के गर्न सक्छौं डिभिजन हैन, 3 / 2 हेर्नुस् 1.5 हैन। सो अर्को चाहिँ मोडुलो साइन भन्छ हैन। सो व्हाट इफ वी वान्ट टु
जस्ट वान्ट द रिमाइन्डर आफ्टर डिभिजन हैन 7 डिभाइडेड बाई 4 को रिमाइन्डर कति हुन्छ भनेर भन्दाखेरि चाहिँ अस्मिताको ह्यान्ड रेज छ केही क्वेसन हो के भयो फेरि म अघिदेखि क्वेसन सोध्न खोजिरहेको छु सुनिराख्नु भएको छैन मैले बोलेको छैन अहिले सुन्यो रहेछ ए मैले चाहिँ सोधेको क्या जस्तो तपाईँले एक्जिक्युट गरिराख्नु छ नि कसरी यसलाई एक्जिक्युट गरिराख्नु छ यो कोडलाई इन्टर ओके मैले बिर्सेँ त्यो पहिला गुड्ने जमानामा गरेको थिएँ कि अनि त्यही एक्जिक्युट चाहिँ कसरी गर्ने हो भनेर सरी शिफ्ट र इन्टर गर्नुभयो भने एक्जिक्युसन हुन्छ ओके शिफ्ट र इन्टर ओके सो म फेरि म ओके सो दिस इज जुपिटर नोटबुक सायद मैले चाहिँ किन भनिनँ भन्दा त्यो युट्युब लिङ्क मैले पठाएको थिएँ होइन सबैजनाले हेरेर आउनुभयो भनेर मैले भनिनँ खासमा चाहिँ होइन यो चाहिँ जुपिटर नोटबुक हो होइन सो जुपिटर नोटबुकमा पठाएको हाम्रो अर्को कुनै छ ग्रुप छ ग्रुप छ दाइ त्यसमा म तपाईँलाई एड गरिदिन्छु नि दाइ ए त्यो ठिक छ जस्तो त्यहाँ कोही सबैजना त जस्तो मैले पढाउँदा के हुन्थ्यो भन्दाखेरि कोही कोही त्यो पछाडि नबोल्ने हुन्थ्यो बोल्नु होला है त त्यो बोल्ने सँगसँगै जानुपर्छ नत्र फेरि तपाईँलाई पनि झ्याउ हुन्छ सिकाउनेलाई पनि झ्याउ हुन्छ त्यही हो सही हो दाइ त्यही कि दाइ यो चाहिँ अब जुपिटर नोटबुक हो होइन अब जुपिटर नोटबुकमा चाहिँ म कसरी काम गर्छु भन्दाखेरि हामीले जे पनि डेभलपमेन्ट काम गर्छौँ नि जस्तो फर इक्जाम्पल हामीलाई एउटा डेटा दियो होइन डेटा अब फर इक्जाम्पल CSV फर्मेटमा छ अरे अथवा एक्सेलमा छ अरे होइन अब त्यो डेटाको हामीले डेटा एनालाइसिस गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी रिसर्च इन्भाइरोमेन्ट अथवा प्रोडक्ट के अरे डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छौँ कि त्यस्तो काम गर्नलाई चाहिँ हामी जुपिटर नोटबुक युज गर्छौँ होइन जुपिटर नोटबुक किन युज गर्छौँ भन्दाखेरि इजी छ कि तपाईँले फर इक्जाम्पल के काम गर्दै हुनुहुन्छ यो एरियामा तपाईँ के काम गर्दै हुनुहुन्छ भनेर तपाईँले यसरी मार्क डाउन गर्नुभयो भने यु क्यान पोइन्ट आउट के दिस इज द टास्क आई एम डुइङ होइन अनि यु क्यान राइट दिस इज वाट आई वाज ट्राइङ टु डु भनेर तपाईँले यसरी यहाँ लेखेर तपाईँले उयो गर्न सक्नुहुन्छ कि प्रेजेन्टेसन पनि इजी हुन्छ होइन सो कुनै पनि काम हामीलाई चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्ट अथवा रिसर्च इन्भाइरोमेन्टमा काम गर्नु पऱ्यो भने चाहिँ वी युज जुपिटर नोटबुक तपाईँले एनाकोन्डा डिस्ट्रिब्युसन खोलेर हेर्नुभयो भने देयर इज जुपिटर ल्याब जुपिटर नोटबुक अनि स्पाइडर सो एनिथिङ वी ट्राई टु अटोमेट होइन एनिथिङ वी ट्राई टु अटोमेट वी युज स्पाइडर अर पाइचार्म अर अर्को के छ आइडी I think Eclipse, you can use that to automate your task. Then you create different py files and then you call a controller file. भन्ने खोजेको पछि बुझ्दै जानुहुन्छ तर we use Spider, PyCharm or Eclipse as our IDE to do our automation work. अनि it's just like a word. हैन तपाईहरु वर्ड जसरी चलाउनुहुन्छ नि just like that. हैन फाइलमा चाहिँ तपाईको अब तपाईलाई नोटबुक नयाँ नोटबुक खेल्नु पर्यो भने you can go here open new Python ip.ipynb फाइल तपाईले कपी यो नोटबुकको तपाईलाई कपी बनाउनु पर्यो भने यु क्यान मेक अ कपी सेभ गर्नु अटोमेटिकली सेभ हुन्छ यो हुन चाहिँ हैन तर कहिलेकाहीँ यु हेभ टु डु इट हैन यु क्यान सेभ तपाईले रिनेम गर्नु पर्यो भने यु क्यान रिनेम इट तपाईले सेभ एन्ड चेक पोइन्ट गर्नु भने यु क्यान यसको चाहिँ तपाईलाई पछाडिपट्टि एउटा फोल्डर भन्छ के तपाईले के गर्नुभयो भनेर हैन अनि तपाईले यु क्यान डाउनलोड इट एज HTML किन भन्दाखेरि अब तपाईले मैले तपाईलाई भने नि तपाईले यसरी यहाँनेरि अब डिफ्रेन्ट मार्कडाउन सेल कोड मार्कडाउन सेल बनाउँदाखेरि अब हुन्छ नि तपाईले कुन काम कतिखेर गरे भनेर तपाईले ठ्याक्कै यही गर्न मिल्छ क्या अनि फर इक्जाम्पल तपाईले अब अर्को डेभलपरलाई तपाईको टास्क सेयर गर्नु पर्यो भने तपाईले जुपिटर नोटबुक सेयर नगरे पनि हुन्छ के व्हाट यु क्यान डु यु क्यान कन्भर्ट दिस फाइल एज HTML हैन HTML फाइल अथवा पाई फाइल हेर्नुस् त पाई फाइल हैन किन भन्दाखेरि पछि हामीलाई त अटोमेट गर्न त पाई फाइल चाहियो हैन पाइथन फाइल अर हुन्छ नि ल्याटेक्स हैन अब फर इक्जाम्पल अब दाइ रिसर्चमा हुनुहुन्छ रिसर्च आई थिंक हुन्छ नि अब रिसर्च गर्ने मान्छेले पेपरहरु लेखिरहेको हुन्छ आई थिंक दे युज ल्याटेक्स हैन दाइ सुशील दाइ हो हैन त्यसको लागि चाहिन सक्छ हैन डिफ्रेन्ट जस्तो PDF हैन अब डिफ्रेन्ट फाइल फर्मेटमा तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि एडिटमा हैन एडिटमा तपाईले फर इक्जाम्पल अब म तपाईहरुलाई देखाउँछु ल तपाईहरु यो सेलमा हुनुहुन्छ हेर्नुस् है यो ब्लू कलरको छ नि हैन ब्लू कलरको भनेको यु क्यान डु एनीथिङ लाइक फर इक्जाम्पल यु क्यान डिलिट इट यो तपाईले यो कैंची जस्तो ठाउँमा गएर यसो गर्नु भने डिलिट हुन्छ हैन अब गयो त त्यो त गयो के गर्ने जस्तो वर्डमा तपाई अन्डु गर्नुहुन्थ्यो नि हैन तपाईले यहाँ आएर अन्डु डिलिट सेल्स गर्दिनु भने फेरि आउँछ के हैन
त्यस्तै तपाईहरुलाई अब यो मर्ज गर्नु पर्यो हैन फर एक्जाम्पल यो दुईटा सेल मर्ज गर्नु पर्यो हैन तपाईलाई यो र यो मर्ज गर्नु पर्यो भने के गर्ने एडिट त्यसपछि यु क्यान गो मर्ज सेल बिलो हेर्नुस् त हैन यसलाई यो पनि तपाईले गर्नु पर्यो भने अनि यो सेललाई अब माथिको सेलसँग तपाईले मर्ज गर्नु पर्यो भने के गर्नु पर्यो मर्ज सेल अब हैन कति इजी छ हैन तपाईले एडिट पोर्सन तपाईले यहाँबाट गर्न सक्नुहुन्छ अब भ्यू हैन अब यो टोगल यो तपाईलाई चाहिएन भने तपाईले अब यस्तो गरिदिन सक्नुहुन्छ हैन अब तपाईलाई यो माथिको अब यो अलिकति सानो बनाउन छ भने त्यस्तो गरिदिन सक्नुहुन्छ हैन टोगल हेडर अनि त्यसपछि इन्सर्ट हैन अब इन्सर्ट सेल अब तपाईलाई अब सेल तल चाहियो एउटा एक्स्ट्रा अब एउटा माथि चाहियो भने व्हाट यु डु इन्सर्ट सेल अब हेर्नुस् त हैन अनि तपाईलाई डिलिट गरिदिनु पर्यो भने यसरी डिलिट गरिदिने हैन अब यो सेल अब तपाईलाई सेल रन गर्नु पर्यो अघि हामीले के गर्यौं शिफ्ट इन्टर गर्यौं हैन तर तपाईलाई अब यहाँ गएर शिफ्ट इन्टर गर्ले थाप्छ भनेर तपाईले यहाँ गएर सेल रन गर्न सक्नुहुन्छ हैन अनि अर्को कुरा हैन रन अल अब तपाईको यहाँ डिफरेन्ट सेलमा धेरै कोड्सहरु हुन्छ नि त हैन अब सबमा गएर रन गर्न टेन्सन भयो के गर्ने सेलेक्ट अल रन अल गर्दा पनि हुन्छ के अथवा तपाईको यहाँ माथि यहाँ गएर अब तपाईले फेरि यहाँ तपाईको ब्लू लाइन यहाँ गरेर तपाईले यहाँ सेल गरेर रन अबव गर्नु भने माथिको सेल रन हुन्छ के रन बिलो गर्नु भने तलको सेल रन हुन्छ हैन कर्नल भनेको चाहिँ अब तपाईको चाहिँ अब यो चाहिँ हुन्छ नि तपाईको कर्नल अथवा तपाईको यो जुपिटर नोटबुक स्टार्ट गर्नु पर्यो रिस्टार्ट गर्नु पर्यो चलिरहेको इन्टरप्ट कहिलेकाहीँ कस्तो प्रब्लम हुन्छ भने while a equals to 0 print a हैन हेर्नुस् त अब यो के भयो अब त रुक्ने नामै लिँदैन यसले अब के गर्ने यो एस्ट्रिक चलेछ अब यो स्टेटमेन्ट अब के गर्ने अब यसलाई अब रोक्नु त पर्यो हैन अब कसरी रोक्ने त भन्दाखेरि चाहिँ यो कर्नलमा जानु पर्यो अनि हामीले के गर्नु पर्यो इन्टरप्ट गर्नु पर्यो इन्टरप्ट गर्ने बित्तिकै के भयो यो रोकियो हैन त्यस्तै अब कहिलेकाहीँ चाहिँ तपाईको के अड्किन सक्छ रिकनेक्ट गर्नुपर्ने हुन सक्छ यु क्यान रिकनेक्ट इट हैन shut down गर्नुपर्ने हुन सक्छ you can shut down you can change the kernel हैन you can do lot of things हैन so you can use this माथिको टुलबार to do different operations है बुझ्नुभयो के कन्फ्युजन छ काई यो कर्नलमा जुन त्यो चेन्ज फाइल समथिङ के थियो नि यो चेन्ज कर्नल भनेको अर्को फोल्डरमा जाने हो अर्को कर्नल त तिमीलाई स्टार्ट गर्न मन लाग्यो नि अर्को गर्न सक्छ जस्तो मसँग दुईटा फोल्डर छ या मैले दुईटा प्रोग्रामिङ अलग लेखिरहेको छु भने कुनमा जाने म त्यसमा जान सक्छु हैन दुईटा सेपरेट गरे भने दुईटा सेपरेट एउटै कर्नलबाट दुईटा फाइल चलेको हो त ए एकैछिन ल आई थिंक एकछिन ल अनि मलाई मेरो उता म काम गर्ने ठाउँको इन्डिया लोकेसनबाट कल आउनु पर्ने थियो के त्यही भएर मैले पिकअप गरेको स्क्याम कल रहेछ सरी है सो यहाँसम्म के प्रब्लम छ कसैलाई यो बुझ्नमा एनीवन सबैले बुझ्या हो मेरोमा चाहिँ आफ्नै जुपिटरमै समस्या जस्तो लागिरहेको थियो तर म स्पाइडर गर्छु ठीक छ ए ल हुन्छ दाइ ल अब हुन्छ नि अब लाइक
data types about different, let's talk about different data types that Python has. Python has numbers, strings, tuples, and numbers it has integer, float, list, dictionaries, and sets. These are very important concepts to understand. मलाई एकचोटि इन्टरभ्यूमा I still remember, is list mutable data types भनेर सोध्यो क्या। ओहो यस्तो गाह्रो बनायो है। अब म्युटेबल भनेको के हो अब मलाई थाहा थियो म्युटेबल इम्युटेबल, तर म्युटेबल भनेको चेन्ज हुने हो कि नचेन्ज हुने हो, कस्तो गाह्रो भयो के। सो इट्स अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट, इन्टरभ्यूमा यो क्वेसनहरु सोध्न सक्छ हैन। इज लिस्ट म्युटेबल डेटा टाइप्स हैन, स्ट्रिङ म्युटेबल हो कि हैन, अथवा स्ट्रिङ के इम्युटेबल हो भनेर सोध्न सक्छ हैन। त्यस्तो कुराहरु सटनली आउँदैन के। सो इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। इम्युटेबल म्युटेबल भन्नेको हामी पढ्दै गरौँ ल, तर फर्स्टमा लेट्स स्टार्ट विथ नम्बर्स हैन। सो नम्बर्स इट्स दे हैव इन्टिजर अनि फ्लोट हैन। सो इन्टिजर इज मोर अफ लाइक काउन्टेबल नम्बर्स हैन, जस्तो 1 2 3 4 हैन। फ्लोट भनेको चाहिँ इट्स अ डेसिमल नम्बर लाइक 1.3 अथवा 3.4 फर एक्जाम्पल। म यही कोड गरेर देखाउँछु। सो 1 भनेको के हो भन्दाखेरि चाहिँ इट्स मोर अफ लाइक इन्टिजर हैन। तपाईले टाइप गर्ने type is a function in Python which will give you the type of type associated with the के भन्छ डेटा टाइप के। अब कुन डेटा टाइपको हो भनेर चाहिँ टाइप पत्ता लगाउनु छ अथवा कुन अब्जेक्ट हो भनेर तपाईलाई पत्ता लगाउनु छ भने चाहिँ यु युज टाइप फंक्सन हैन। अनि कुनै इन्टिजर हैन, जस्तो अब 1.3 गर्यो भने फ्लोट हैन। अनि अर्को कुरा चाहिँ कुनै पनि फंक्सनको चाहिँ तपाईलाई चाहिँ डिटेल इन्फर्मेसन चाहिएको छ भने चाहिँ you can use help type हैन। it will give you the detailed information, what it is, what it does हैन। सबै तपाईलाई इन्फर्मेसन दिन्छ है के गर्छ यसले हैन। it will give you the detailed information about the type function हैन। so just a type list गर्यो भने list हैन। टाइप टुपल गर्यो भने it will give you tuple हैन। टाइप dict गर्यो भने it will give you dict हैन। अहिलेसम्म हामीले कतिवटा फंक्सन पढिसक्यौं, प्रिन्ट एन्ड देन टाइप हैन। सो अब since we are talking about the number data type, what do you think we can do हैन। obviously arithmetic operations हैन। arithmetic operations भन्नाले we can do addition, subtraction, multiplication, division हैन। so addition हैन, अघि मैले गरेको थिएँ नि 4 + 4 8 हैन। 4.5 + 4.5 हैन 9 हैन। तर हेर त यहाँ के आयो, अघि हामीले के भन्छ त्यसलाई इन्टिजर प्लस इन्टिजर गर्दाखेरि ठ्याक्कै के आउँथ्यो 8 आउँथ्यो हैन। तर यहाँनिर हामीले फ्लोट प्लस फ्लोट गर्दाखेरि के आयो लास्टको रिजल्ट फ्लोट नै आयो नि हैन। जस्तो फर एक्जाम्पल 4.3 हैन 9.0 आउँछ नि त हैन। लेट्स डु टाइप, व्हाट इज द टाइप अफ इट हैन, फ्लोट। we can do subtraction, another arithmetic operations that we can do subtraction हैन। 2 - 1 1। another arithmetic operations that we can do multiplication, 4 × 20 80 हैन। division 3 / 2 टाइप हैन, what it is float हैन। same like if we want to get the remainder, 7 लाई 4 ले डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भनेर पत्ता लगाउनु पर्यो भने we use यसलाई मोडुलो अपरेटर भन्छ है। इट्स भेरी इम्पोर्टेन्ट कन्सेप्ट, स्पेशली हामीले त्यो इफ एल्स स्टेटमेन्ट युज गर्दाखेरि इफ यु आर ट्राइङ टु से ओके हे क्यान आई गेट अ नम्बर हैन, क्यान आई क्रिएट अ प्रोग्राम वेयर आई विल ओन्ली गेट इभन नम्बर्स, or hey can I create a program will I'll only get odd numbers। यस्तो प्रोग्रामहरु बनाउँदाखेरि चाहिँ हुन्छ नि यस्तो मोडुलो अपरेटर it will be very helpful हैन। so this is one another operator that we can do। also about the exponent हैन। अब like 2 to the power square कति हुन्छ 4 हैन, क्यूब कति हुन्छ 8 हैन,
टु द पावर 4 कति हुन्छ 16 हैन सो डबल एस्टेरिस्क विल गिभ यु दैट के भन्छ त्यसलाई एक्सपोनेन्ट गर्न मिल्छ के अल्सो वी क्यान रुट दिस वे हैन स्क्वायर रुट अफ 4 जस्ट लाइक स्क्वायर रुट अफ 4 गरे जस्तो 4 0.5 हैन दिस इज अनदर थिङ दैट वी क्यान डु हैन अनि हामीले सानोमा हुँदा बर्ड म्याथ पढाएको थियौँ नि त हैन अब यसको कति हुन्छ होला ल कसले भन्छ एन्सर ए अलरेडी 105 लेखेको छ ल कति हुन्छ खासमा 105 हैन अब 105 कसरी भन्दाखेरि चाहिँ आई थिंक भन्छ नि सुरुमा आई थिंक यसलाई उयो गर्छ हैन 10 100 and then it adds हैन 2 plus 100 plus 3 हैन जस्तो first it multiplies and then board mass का bracket addition अनि त्यसपछि के रे अर्को subtraction त्यसरी हुन्छ के it's the same thing it follows that हैन अनि अर्को चाहिँ हैन you can always put this parenthesis so parenthesis गरे भने first एउटाको गर्छ त्यसपछि अर्कोको गर्छ then सबैको गर्छ हैन so यसको के हुन्छ 2 plus 12 into 13 हुन्छ हैन that will give you 156 ल बुझ्यो अर्थमेटिक अपरेशन्स के क्वेशन छ के क्वेशन छ खै त nobody speaks छैन दाइ ठिक छ ठिक गरिरहेछ ठिक छ दाइ मैले बेला बेलामा त्यो लाइक्स बटन हालिदिन्छु त्यो बोले जस्तो भनौँ न ए ल दाइ त्यही त यहाँ यो जुमको सबसे झ्याउ यही हो के यो स्क्रिन शेयर गरेपछि देखिँदैन सो मोड्युलो भनेको चाहिँ के पर्सेन्टेज निकाल्ने हो कि रिमाइन्डर निकाल्ने हो के मोडुलो अपरेटर युज गरेर चाहिँ so 7 divided by 4 when 7 modulo 4 will give you the remainder okay त्यसमा नेगेटिभ नम्बर टेस्ट गर्दा के आउँछ अस्ति नै कुनमा चाहिँ रमाइलो आएको थियो नेगेटिभ नम्बर मलाई यो यस्तो मन पर्छ के दाइ -1 आयो त्यो भनेको 4 दुना 8 भयो 7 गर्दाखेरि त्यसो 4 त्यो नेगेटिभ 1 किन दियो भन्ने मैले अस्ति देखेँ गुड क्वेशन दाइ हामीले चाहिँ अब यसलाई चाहिँ जस्तो +4 हुँदा त 3 थियो हैन त्यो 3 थियो +4 हुँदा 3 थियो कि यहाँ तपाईको यसरी दिनुपर्ने हो कि हैन भनेको त्यसमा ठिकै छ त्यो पनि गर्ने -1 आयो जस्तो त्यसमा चाहिँ मैले कसरी सिकाएको थिएँ मल्टिपल अफ जस्तो तलको हाम्रो जुन जसले डिभाइड गरेछ नि त्यसकै मल्टिपल यो गर्दाखेरि माइनस कति आउनु पर्छ यसको त उनै हुन होला 0 हुन पर्छ होला 1 राख्दा 0 हुन्छ किन -1 टाइम्स -7 हुन जान्छ 7 मा 7 ठिकै छ फेरि सोचौँला है त्यो नेगेटिभ नम्बरको एकदम राम्रो कुरा हो दाइ लेट्स थिंक अबाउट यो म कमेन्ट गर्छु ल थ्यांक यू दाइ हो यस्तो कुरा सिकिन्छ क्या दाइ यसरी ल अब भेरिएबल असाइनमेन्ट हैन यो चाहिँ मैले सुरुमा सिक्दाखेरि नबुझेर के हो जस्तो भएर है लास्टै गाह्रो तर मैले बुझे अनुसार चाहिँ वी आर असाइनिङ भेरिएबल भनेको चाहिँ वी आर जस्ट रिजर्भिङ अ मेमोरी टु असाइन अ भेरिएबल क्या एउटा बक्स राखेर चाहिँ त्यो बक्स भित्र चाहिँ वी आर पुटिङ अ के भन्छ त्यसलाई वी आर जस्ट सेभिङ इट इन अ मेमोरी भने जस्तै हो क्या हैन भेरिएबल असाइनमेन्ट भनेको के छ दाइ एनीवन Anyone has anything to add up? ए भेरिएबल असाइनमेन्ट भनेको जस्ट नेमिङ उलाई के रे जस्तो हामीले केही कुरालाई नेम दिएको अनि त्यसमै सबै कुरा असाइन गरेको जस्तै हैन त त्यसलाई चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौँ होला पछि भन्ने कुरा होला
we can always clean that memory, हैन? त्यही भएर यसलाई चाहिँ भन्दाखेरि जस्तै a equals to 5 नभनेर a is 5 is assigned as a भन्दा ठिक हुन्छ क्या नि 5 is assigned as a equals to भन्दा पनि किन equals to the double equal to राखिन्छ हैन double equals to 5 र equals to 5 को मिनिङ डिफरेन्ट हुन्छ पाइथन ओके यो चाहिँ a equals to 5 भयो के a चाहिँ 5 भयो के अब versus a equals to a is assigned it to 5 के अब हैन यो चाहिँ a नै 5 भयो भने जस्तै हैन त अनि जस्तो हामीले कुनै ठाउँमा 5 युज गर्नु पर्यो भने a युज गर्न मिल्दैन मिल्छ you can always के भन्छ reassign that हामीले 5 लेखिराख्नु पर्दैन we can directly use a as a variable yes so for example let's say like, a equals to 5 हैन a equals to 5 अब we can also say a equals to 10 के अब लास्टमा a गर्यो भने चाहिँ के आउँछ 10 आउँछ के डायनामिक टाइपिङ डबल इक्वल्स टु दियो भने चाहिँ त्यो कन्स्ट्यान्ट भेरिएबल भयो जस्तो हो त्यसो भए डबल इक्वल्स टु भनेको चाहिँ सो नाउ यो चाहिँ के हो भन्दाखेरि चाहिँ we are saving this यो असाइनमेन्ट अपरेटर भनेको चाहिँ we are saving के भन्छ त्यसलाई एउटा बक्स बनाएर हैन अनि we are putting there a equals to 10 के we are saving there as a memory हैन तर a equals to 10 भनेको चाहिँ लाइक इट्स के भन्छ त्यसलाई यो चाहिँ इक्वल्स टु यो हो है भन्न खोजेको के भनेको यो इक्वल्स टु यो हो भन्न खोजेको हो के फेरि चाहिँ यसलाई हामीले चेन्ज गर्न सक्छ कि सक्दैनौँ जस्तो a इक्वल्स टु 5 त्यो भन्दा तल लेख्यो भने a ले के दिन्छ 5 दिन्छ हैन we cannot assign it as a variable here a equals to 10 we cannot यो a जब हामी यो त इक्वालिटी अपरेटर भयो के यो conditional operator जस्तै तपाईको greater than assignment operator this is an equality operator के बुझे मैले त्यो बुलियन तपाईको बुलियन को इलस्ट्रेसन जस्तो हो यो बुलियन को इलस्ट्रेसन भयो बुलियन को इलस्ट्रेसन हो के हैन so how we create a variable भन्दाखेरि चाहिँ we just pass a as a variable अनि अर्को कुरा चाहिँ भेरिएबल बनाउने पनि तरिका छ पाइथनमा हैन pep8 स्टाइलिङ भन्छ हैन I can give you the link तपाईले गएर पढ्न सक्नुहुन्छ तर जस्तो अब भेरिएबल तपाईले असाइन गर्दाखेरि 1 2 3 a यसरी बनाउन मिल्दैन हैन इट विल गिभ यु एन एरर हैन जस्तो अनि तपाईले फर एक्जाम्पल यस्तो अपरेटर राखेर हैन अनि यसरी बनाउन मिल्दैन हैन इट विल गिभ यु एन एरर हैन how we can do it there's a certain format how we can do it how I do it जस्तो मैले बनाउनु पर्यो नि a b यो त छँदैछ तर एकदम मिनिङफुल हुनु पर्यो नि त भेरिएबल बनाउँदाखेरि पनि हैन जस्तो मंजिल अंडरस्कोर बराल हैन अथवा चाहिँ जस्तो अब हामीले चाहिँ युजुअली चाहिँ अब एउटा डेटा फ्रेम बनाउनु पर्यो भने चाहिँ df1 हैन अथवा 2 अथवा 3 this is how I do it हैन so there is a correct way to create a variable त्यो चाहिँ PEP स्टाइलिङ भन्छ के अरे हैन PEP8 स्टाइलिङ भन्छ म अहिले त्यहाँ अर्को नोटबुकमा लिंक छ आई विल गिभ यु गाइस हैन जस्तो a equals to 5 यो चाहिँ असाइनमेन्ट अपरेटर भयो हैन वी आर असाइनिङ दिस 5 टु a हैन सो अनि त्यसले के गर्छ इट विल क्रिएट अ स्पेस रिजर्भ अ स्पेस इन द मेमोरी हैन अब हामीले अर्को कुरा के गर्न सक्छौं we can add this a plus a किनभने अघि हामीले अरिथमेटिक अपरेसन गरेका छौं हैन सो सेम डेटा टाइप we can add it a plus a 10 राइट अनि हामीले अर्को रिअसाइनमेन्ट गर्न सक्छौं हैन फर एक्जाम्पल a equals to 10 हैन नाउ लेट्स चेक 10 10 छ नि हैन we can always do that हैन यहाँ लेखेको छ नि नेम स्टार्ट्स विथ नेम cannot start with a number भनेको हैन अघि मैले भनेको थिएँ नि जस्तो whenever we are assigning a variable we cannot do like this यसरी हामी गरेर equals to 8 कहिले पनि गर्न सक्दैनौं it will be wrong अनि there can be no space in the name instead use this भनेको मतलब अब मैले चाहिँ यहाँ मन्जिल अनि त्यसपछि बराल दिए भने it will not के हुन्छ wrong हुन्छ अनि अघि मैले देखाए नि जस्तो स्पेशल क्यारेक्टर्स हैन यस्तो यो अनि यो गरेर कहिले पनि
हुँदैन, we cannot do that हैन। त्यसपछि हैन तपाईले जहिले पनि don't try to use capital letter at first क्या, a equals to 10, this is not a good styling of writing हैन। always use lower case by assigning a variable हैन, अघि मैले भने जस्तो हैन। अनि अर्को कुरा चाहिँ तपाईलाई चाहिँ जुन यो हरियो लेटरमा आउँछ नि, जस्तो list हैन, अनि string, tuple, you cannot use these identifiers or keywords to assign a variable. So for example, you cannot do this. How it is possible? No. I think we need to avoid it. We cannot use it. I'm not sure we should not use these kind of keywords like def, class, global. We should not use this kind of words to assign a variable. Jun hariyo आउँछ नि यहाँ, म चाहिँ यसरी सम्झिन्छु के, जुन हरियो आउँछ नि, we can't use that. केही नबुझेको कुरा छ? यहाँसम्म आइपुग्दाखेरि केही नबुझेको कुरा छ? Okay, now let's do this, right? Let's say let's put up a variable my income equals to 100. I know. Let's say tax rate equals to 0.1. I know. And let's calculate the tax. I know. Our tax कति हुँदो रहेछ? Income यति, tax rate यति भनेपछि how much is going to be my tax? How can we do it? My taxes. We can assign a variable my taxes, my income into tax rate. So my taxes you'll find it. So and then when you need to print it, right? What you can do it? Print my taxes. अनि एउटा कुरा तपाईले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हैन, so for example my taxes हैन, कीबोर्ड किन चलिरहेको छैन? Okay, so for example my taxes हैन, my taxes हैन, अनि त्यसपछि तपाईलाई टाइप हेर्नु पर्यो my taxes को। तपाईलाई my taxes 10 भनेर आउनु पर्ने हो नि त हैन, तर फ्लोट मात्रै आयो हैन। अब तपाईलाई चाहिँ you need to print both my taxes and type at the same time भने नि what you can do is like you can write a print statement हैन, you can write a print statement. बुझ्नुभयो? अनि I'll share you one trick है ल। तपाईले जहिले पनि नि हैन, तपाईले फर एक्जाम्पल भेरिएबल असाइन गर्नुभयो हैन, फर एक्जाम्पल my income equals to 100, tax rate equals to 0.1, and then you can calculate, use arithmetic operations. Since this is the same data type, you can use arithmetic operations to calculate both of these variables हैन, and assign it to a new variable my taxes हैन। For example, if you want to type my taxes, you don't have to type my underscore taxes. Okay, what you can do is like my, and तपाईले tab गर्न सक्नुहुन्छ के, तपाईको कीबोर्डमा my and this is a tab गर्नुभयो भने you'll get my income, my taxes. So if you want to use my income, enter it. If you want to use my taxes, you can do this way. बुझ्नुभयो मैले भन्न खोजेको कुरा? This is a trick, keyword trick. है? ल यो बुझ्नुभयो? जस्ट we did a basic टाइपमा किन यो भनेको यो नम्बर फ्लोटिङ हेर्न खोजेको? के भन्नुभयो? अहिले यो लास्टमा प्रिन्ट टाइप के हो त्यो नम्बर टाइप्समा चाहिँ हेर्न खोजेको कि त्यसमा के भन्नु भयो? फर एक्जाम्पल त अब युजुअली हामीले अब यो गर्यौं हैन, अनि यो प्रिन्ट स्टेटमेन्ट नलेखिकन हामीले यो दुईटै हेर्न खोज्यो भने मिल्दैन के।
ए ओके तलको टाइप मात्रै आउँछ के सो वी जस्ट निड टु प्रिन्ट इट बोथ के मैले भन्नु जस्तो मैले त्यो बुझेँ जस्तो अँ। तपाईँले त्यो सेकेन्ड लाइन त्यो फ्लोट किन माग्नु भएको छ भनेर कि नम्बर टाइप्स हेर्न खोजेको नम्बर टाइप्स हेर्न खोजेको क्या टाइप हेर्न खोजेको क्या कहिलेकाहीँ अब हुन्छ नि युजली मेरो आइडिया चाहिँ लाइक हुन्छ नि अब इफ वी वान्ट टु प्रिन्ट मल्टिपल थिङ्स इन द सेम सेल हाउ यु डु इट भन्दा के वी हेभ टु राइट प्रिन्ट स्टेटमेन्ट भन्न खोजेको ओके ठिक छ नि बुझेँ त्यही त So yeah, so let's go to the next notebook. Variable assignment, है ना? So अघि मैले पेपेट स्टाइलिङ भनेको थिएँ नि यो हो के म तपाईहरुलाई च्याटमा पठाइदिन्छु so you can go through it, हैन? युजुअली अब सबै भाषाका आफ्नै व्याकरण हुन्छन्, आफ्नै तरिका हुन्छन्, हैन? अब पाइथन पनि हाम्रो एउटा भाषा पर्नु हो, उहाँको पनि आफ्नै एउटा स्टाइल छ, हैन? सो तपाईहरुले गएर हैन यो मजाले यो डकुमेन्ट तपाईहरुले पढ्न सक्नुहुन्छ ल म त सरलाई फेरि डाइरेक्ट मेसेज गएछ क्वेशनहरु के त्यो भेरिएबलको मेमोरीमा भ्यालु असाइन गर्नु नै हो सिम्पल लजिक यप ठीक छ भाइ राम्रो कुरा भन्दिस थ्यांक यू हैन हामीले यो पढिहाल्यौ अब डाइनामिक टाइपिङ के अघि हामीले पढ्यौं नि जस्तो अब युजुअली अब माई डक्स इक्वल्स टु 2 गर्यौं हैन माई डक्सलाई हामीले 2 एसाइन गर्यौं अब फेरि हामीले माई डक्सलाई चाहिँ एउटा लिस्ट हैन स्यामी र फ्र्याङ्की जसमा चाहिँ लिस्ट भित्र स्यामी र फ्र्याङ्की छ भनेर एसाइन गर्यो भने माई डक्सले के दिन्छ फेरि स्यामी र फ्र्याङ्की यसको आफ्नै एडभान्टेज र डिसएडभान्टेज छ के युजुअली अब मैले काम गर्दाखेरि हैन कहिलेकाहीँ अब हामीले डेटा फ्रेम क्रिएट गर्नुपर्छ अथवा भेरिएबल असाइन गर्नुपर्छ अनि हामी युजुअली दुईटा भेरिएबल एकैचोटि दिन्छौं के फर एक्जाम्पल म तपाईलाई भन्छु ल मैले के भन्न खोजेको फर एक्जाम्पल अब हामीले यहाँ एउटा भेरिएबल क्रिएट गर्यौं रे एक्चुअल भनेर हैन एक्चुअल भनेर x for x in हाम्रो एक्चुअल के रे एक्चुअल भनेर मैले एक्चुअल किन भन्दाखेरि अब युजुअली कस्तो हुन्छ भन्दाखेरि हैन अब माथि एउटा भेरिएबल लेखिसकेको हुन्छ अनि तल फेरि किन चेन्ज गर्नु पर्यो भन्ने हुन्छ के अनि हामी यसो गर्दिन्छौं के हैन अनि जस्तो प्रिडिक्सन गर्दाखेरि पनि x for x in prediction सजिलो भयो नि त हामीलाई हैन सजिलो भयो हामीले चाहिँ यसरी फेरि उयो गर्दिन्छौं हैन यो डाइनामिक तरिकाले गर्न खोज्छौं तर प्रब्लम गरेर कहाँ हुन सक्छ भन्दाखेरि कहिलेकाहीँ बगहरु इस्युहरु आउन सक्छ के सो त्यो बेला चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यो कुराहरुमा चाहिँ यो डाइनामिक टाइपिङ अथवा यो भेरिएबल रिअसाइनमेन्टको कुराहरुमा चाहिँ यसरी ध्यान दिनुपर्ने हुन्छ तर एकदम त्यसले गर्दाखेरि कहिलेकाहीँ सजिलो पनि हुन्छ हुन चाहिँ हैन यो हामीले पढिहाल्यौं रिअसाइनिङ द भ्यालु अब यो चाहिँ सबैभन्दा राम्रो कुरा लाग्ने भने चाहिँ यो हो के यसको पाइथनको चाहिँ हैन a equals to a plus 10 we can reassign the variable to the same object हैन भनेको a equals to a plus 10 हैन अब हामीले अघि a equals to 10 गर्यौं हैन अनि a equals to 10 गर्यौं भने a equals to a plus 10 हैन a के हुन्छ 20 हुन्छ के तर we can use like this shortcut के usually के गर्न सकिन्छ a plus equals to 10 भनेको a equals to a plus 10 नै हो के यो गर्नु भनेको यो a plus equals to 10 भनेको चाहिँ you are doing same like a equals to a plus 10 नै गरे हो के so see here a becomes 30 हैन किन भन्दाखेरि यहाँ अलरेडी 20 आइसकेछ now a becomes 30 same thing you can multiply हैन you can use this like a into equals to 2 भनेको चाहिँ a equals to a into 2 हो के now it becomes 60 is 60 see same thing you can do it for subtraction a minus equals to a divided equals to you can do that बुझ्नु भयो these things becomes very easy when we study for loop if else statement हैन त्यो कुराहरु फंक्सनहरु बनाउँदा इजी हुन्छ बुझ्नुभयो के क्वेशन छ यहाँ ठीक छ राम्रो भइराछ ल ठीक छ अब टाइप हैन डिटरमाइनिङ टाइप अब हामी कुन चाहिँ डेटा टाइपसँग युज खेलिरहेछौं हैन अब युजुअली पाइथनमा डिफरेंट डेटा टाइप्स छ सो वी वान्ट टु अन्डरस्ट्यान्ड
what data type we are, especially अब म काम गर्दाखेरि चाहिँ it's very important for me to see what type of के भन्छ data type I'm utilizing. किन भन्दाखेरि चाहिँ अब हरेक डेटा टाइपको चाहिँ आफ्नै मेथड्स हुन्छ के हैन. अनि so I need to understand if I'm using string, or if I'm using के भन्छ pandas data frame, if I'm using numpy, or if I'm using matplotlib, what I'm using it, I need to understand. Because why? I need to leverage its method. Okay, for example, it's just like understanding different person, हैन. Different person को मान्छेको बिहेभियर बुझिसकेपछि यो मान्छेको व्यवहार कस्तो छ, यो मान्छेको व्यवहार कस्तो छ जानिन्छ नि त. It's the same thing. Okay, once you understand the type of different data types that you are using, it becomes easier for you to leverage its methods or its functions. Okay, म त्यो मैले के भन्न खोजेको मैले more like explain गर्छु. तर first let's see हैन. अब यो type A हैन. So for example, if we say type के भयो फेरि हैन, if let's assign A equals to, this is nothing but a tuple हैन. अथवा let's do this way हैन, tuple 1, 2 2 हैन. So if we do this, let's see what is the type of A, tuple, right? If we see A equals to, let's create dictionary from dictionary keyword, right? 1, 2, 3 and let's create dictionary. Bara, हैन. Type C, it shows dictionary, हैन. So different methods have different dictionaries. So अब मैले किन भनेको भन्दाखेरि चाहिँ what मलाई थाहा भयो यो dictionary type हो भन्यो भने चाहिँ what happens is, now see A को type के हो, dictionary हो, right? So once I know dictionary यो A dictionary हो भनेपछि what I can do, A dot tab गर्यो भने these things like clear, copy, and get, items, these are all methods that I can utilize. So for example, and if I want to create a copy of this dictionary, A dot copy, and B गर्यो भने see now what B becomes. मान्छे बुझ्यो किन टाइप अन्डरस्ट्यान्ड गर्नु जरुरी छ. तर यो टुपल भनेको चाहिँ कस्तो खालको डेटा टाइप हो यो? It's immutable data type हो. You cannot change the values. And डिक्सनरीमा चाहिँ की र भ्याल्यु हुन्छ? की र भ्याल्यु त्यसको पढौँला. तर मैले जस्ट भन्न खोजेको चाहिँ why we need to understand the type of any data type we are using भन्न खोजेको के. ओके, बुझ्यो सबैजनाले? ठीक छ. जस्तै कर्ली ब्राकेट पनि त्यो हेलन पर्यो नि. ठीक छ. डिक्सनरी त्यो पनि पढिन्छ दाइ. तर जस्ट I'm trying to clear के हुन्छ नि why we need to see the type of any data type के. अब let's talk about string हैन. We saw के भन्छ numbers हैन. So we saw integer, we saw float हैन. We leveraged print statement, we saw the type, how to see the type of any data type. Now let's see string हैन. अब string भनेको चाहिँ हुन्छ नि, it's a text हैन, text data type usually हैन. अनि not only text data type, usually Python मा मैले सिकेको चाहिँ anything that is inside that के भन्छ inverted comma or whatever you call it, it's called string. For example, hello हैन. hello के छ inside this के भन्छ यसलाई के भन्छ रे, inverted comma भन्छ हैन. Quotation. Yeah, so thank you, sorry. Quotation हैन. Quotation यो चाहिँ के भयो, string भयो. Let's see now how do we see the type of this hello. If I want to see the type of hello, how can I see? Use type and bracket, small bracket. Type and bracket, right? String. अब यो कुन डेटा टाइप हो? न्यूमेरिक. इंटीजर है ना. यो कुन डेटा टाइप हो? फ्लोट फ्लोट हो हैन. अब यो कुन डेटा टाइप हो?
स्ट्रिङ हुनुपर्ने हो स्ट्रिङ हैन यस्तो कस्तो हुन्छ के थाहा अब हैन स्ट्रिङ डेटा हुनु- टाइप हैन हुनुपर्ने हो अब हेर्नु चाहिँ अर्को यहाँबाट अर्को लजिक जन्मिन्छ क्या फर इक्जाम्पल अब यो त खासमा अब कहिलेकाहीँ कस्तो हुन्छ भने डेटा होइन कहिलेकाहीँ कस्तो हुन्छ भने डेटा इन्करेक्ट डेटा टाइप भएर आइदिन्छ कि होइन अब तपाईँको यो त खासमा फ्लोट अथवा न्युमेरिक डेटा टाइप हुनुपर्ने हो नि त तर के आएर बसेको छ स्ट्रिङ भएको छ नि त होइन तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ टाइप कन्भर्जन गर्न सक्नुहुन्छ कि सो फर इक्जाम्पल मैले भन्न खोजेको के हो भन्दाखेरि फर इक्जाम्पल चाहिँ तपाईँको एउटा भेरिएबल छ अरे होइन मार्क्स भनौँ न स्टुडेन्ट मार्क्स चाहिँ यसरी चाहिँ तपाईँको 100 भएर तपाईँको बस्या छ अरे क्या अब यो तपाईँले टाइप हेर्नुभयो भने टाइप स्टुडेन्ट मार्क हेर्नुभयो भने के छ स्ट्रिङ छ होइन तर तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने यसलाई तपाईँले इन्टिजर बनाउन सक्नुहुन्छ क्या अथवा फ्लोट बनाउन सक्नुहुन्छ क्या कसरी गर्न सक्नुहुन्छ के आइडिया छ कसैलाई कास्ट गर्ने हो that's the probably an idea casting with proper data type int see now student mark equals to int so now see what happens type of student mark integer सो यो चाहिँ युज केसमा चाहिँ के हुन्छ भन्दाखेरि युजुअली चाहिँ तपाईँको डेटाहरू आउँदाखेरि कहिलेकाहीँ न्युमेरिकल डेटा तपाईँको अर्को डेटा टाइप भइदिन्छ के जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको डेटा टाइप कहिलेकाहीँ स्ट्रिङ भइदिन्छ के सो व्हाट यु नीड टु डु इज लाइक यु नीड टु कास्ट दैट इन्टु अनदर डेटा फर्मेट हैन सो इन पाइथन दिस इज हाउ यु डु इट अब यो सिम्पल भयो तर अब तपाईँले पछि पान्डास पढ्दै जानु भयो भने हैन देयर इज अ डिफरेन्ट वे हाउ यु डु इट हैन तर आइडिया इज दिस बेसिक आइडिया and there is different methods and functions that you can use to cast it, but this is the basic thing that you need to do. Just for example, of integer we can easily do it. So this is how we do it. Okay. Can you print student mark? Okay. अब print गर्नु छ कास्ट गरेपछि कति हुँदो रहेछ आइसक्यो दाइ के अरे स्टुडेन्ट मार्क हजुर 100 आउनु पर्यो है 100 नाइस so this is type conversion that we do cast right अब long text अहिले त अघि हामीले अब हेलो हेर्यो हैन अब लेट्स सी द long text how we do it I love the text data I love natural language processing I love the text data हैन this is also a string हैन we can also so अघि हामीले single quotation quote use गर्यो हैन we can also use double quotation now the problem is here see I am using so how we will use this okay so what I usually do is 1 2 3 अनि एक यो गरिदिन्छु के म हैन अथवा you just need to put the word r that's it एउटा चाहिँ हटाइदिनु पर्छ अथवा you can do it this way or else म फेरि यहाँ लेख्दिन्छु ल r यो यसरी गर्ने 6 वटा टक्क डबल कोटेसन राख्ने कमान्ड टक्क प्रिन्ट गर्ने दिस इज द वे हाउ यु डु इट हैन अनि अब जस्तो हामीलाई यहाँ स्पेस राख्नु छ भने हैन के भयो एकछिन I think if we have to use space I think line break गर्न सायद यो के युज गर्नु पर्छ के त्यो त अहिले त्यो कोटेसनमा राखेपछि त अब त्यो सबै उनी भइसक्यो स्ट्रिङ नै भइसक्यो हैन एकछिन सायद यो गरिसकेपछि हुन्छ कि क्या
लाइन ब्रेक गर्न खोजेको हुँदै भएन Can somebody help me? त्यो कमा पछि पनि डबल कोट गर्नु अनि त्यसपछि स्ल्यास एन्ड गर्नु अनि फेरि डबल कोट गर्नु त्यो छुट्याउनु तर भएन Um, This is how you say? हजुर कन्क्याटिनेसन गर्नुपर्छ कि है स्ट्रिङ कन्क्याटिनेसन आई डोन्ट नो डटले हुन्छ कि प्लसले अनि युजली लाइन ब्रेक गर्न चाहिँ स्ल्यास एन युज गरेर हुन्छ के लेट्स फोकस अनि पछि गरौँ स्ट्याक ओभरफ्लो ठिक छ यसलाई पछि हेरौँला हैन त युजली चाहिँ अब यस्तो सिंगल कोटेसनहरु भित्र युज भएको छ भने चाहिँ हैन वी क्यान युज दिस सॉर्ट अफ हैन ट्रिपल कोटेसन टु के रे start with triple quotation and end close with triple quotation to create our string हैन usually for long text अब now let's print अघि मैले भने जस्तै हैन let's print the string हैन how we print it हैन अब यो एउटा हामीले hello world लेख्यो भने ट्यागकै आउँछ तर how if we do this type of thing हैन प्रिन्ट हुन्छ त खाली लास्ट को मात्रै लास्ट थर्ड यो थर्ड लाइन मात्रै एक्जिक्युट भयो नि त हैन so how we can do it भन्दाखेरि चाहिँ we can use this print statement we can use this print statement हैन so यो पनि अर्को हामीले हेर्यौं so now अब सायद यो यहाँ पनि हामीले चाहिँ यसो गर्नुपर्ने थियो कि खासमा लाइन ब्रेक गर्न खोज्नु भयो मैले लाइन ब्रेक गर्न खोजेँ ए यस्तो गर्नु त्यो कमा दिएर अनि स्ल्यास एनलाई पनि कोड भित्र हालेर अनि त्यो स्ल्यास एन पछि पनि कमा दिनुपर्छ अनि बल्ल लाइन ब्रेक हुन्छ के रे म रुक्नुमा पठाइन्छ हजुरलाई च्याटमा हेर्नु त यस्तो गर्नुपर्छ के उसको लागि यो त प्रिन्ट स्टेटमेन्टमा हो नि अनि हजुर गर्न चाहिँ त्यही लाइन ब्रेक गर्न खोज्नु भयो नि त्यतिकै मैले चाहिँ यही स्टेटमेन्टमा लाइन ब्रेक गर्न खोजेँ के विदाउट युजिङ प्रिन्ट स्टेटमेन्ट प्रिन्ट स्टेटमेन्टमा त यसरी गर्न मिल्छ नि we can do this एकैछिन हेरिहाल्छु म so here between this use यसरी भने के मैले स्ल्यास एन you see here use slash n तर यो चाहिँ inside print statement use भयो के so I'm trying to do without using the print statement here के बुझ्नु हो so if we want to break the line so use backward slash n to print a new line so print गर्दाखेरि हेर्नुस् त it breaks a line हैन and even like it creates a space here this print statement is creating a space here हैन and then it prints see what I mean बुझ्नु भएन क्वेशन सही हो मैले खोज्दै के रे दाइ खोज्दै छु मैले सोचिरहेको छु त्यही त कसरी त्यो म युज गरेको त्यो फेरि पर्ने अब त्यही हो रमाइलो के क्वेशन छ त्यो स्ल्यास एन युज गरेर चाहिँ एउटै लाइनमा आउँदैन तलको टु प्रिन्ट अ न्यू लाइन भनेर अलिक स्पेस आछ नि त स्पेस भएर हो एन को पछाडी यो यसले लाइन ब्रेक गर्छ के यो स्ल्यास एन छ नि यसले लाइन ब्रेक गर्छ के हैन लाइन ब्रेक त गर तर त्यो प्रिन्ट हुँदाखेरि वान स्टेप छोडेर प्रिन्ट भएको छ नि त त्यो चाहिँ स्पेस भएर हो त पछाडीको स्ल्यास एन को पछाडी जस्तै युज टु प्रिन्ट अ न्यू लाइन भन्ने तल आउटपुट आएको छ नि यो त्यो टु को ठ्याक्कै त्यो पछाडि एउटा स्पेस छ नि हो त्यो स्पेस छ नि त्यो स्पेस चाहिँ त्यो माथि स्पेस भएर हो त्यो सायद हुन सक्छ हो रहेछ ओके सिकिन्छ क्या यसरी अब यो हेर्नु पर्यो हैन
ल कुरो बुझ्नुभयो आज हाम्रो सुस्मिता बोलेकै छैन सुस्मिताले भरपुर बुझिरहेछ क्या पाइथन मैले तपाईँलाई मेसेज गरेको छु दाइ ओहो बोली नै हानि क्या सुस्मिताले मलाई ए ल ठिक छ त्यसै ल त्यही भएर त म त चुपो लागेर बसिरहेको किन भन्छु ल ठिक छ केही छैन हामीसँग पुरा हप्ताभरि छ त्यो अघि तपाईले त्यो लामो सेन्टेन्समा किन तीनटा कोटेसन दिएको त्यो लामो जुन पनि लामो सेन्टेन्समा त्यसरी तीनटा कोटेसन दिनु गुड क्वेसन युजली चाहिँ अब कस्तो हुन्छ भने अघि माथि चाहिँ अब हामीले अब यो अब यसरी तिमीले अब यो सिंगल कोटेसन गरे हैन अब युजली स्ट्रिङमा त तिमीले कोटेसन गर्नु पर्यो नि त हैन अब तर तिमीले अब आई एम यहाँ भित्र पनि अर्को एउटा कोटेसन छ नि त तिम्रो यो चाहिँ पुरै खासमा यो अब एज अ स्ट्रिङ हुनुपर्ने हो नि त हैन अब तिमीले प्रिन्ट गर त के हुन्छ इनभ्यालिड सिन्ट्याक्स के सिन्ट्याक्स एरर हुन्छ के सो यस्तो कुराहरुलाई अब युजली त तिमीले अब आई एम लेख्दैनौ नि त हैन कहिलेकाहीँ आई अनि कोटेसन एम पनि लेख्न सक्छौ नि त सो यस्तो कुराहरुलाई चाहिँ कसरी ओभरकम गर्ने भन्दाखेरि चाहिँ यु क्यान युज डबल कोटेसन के हियर हैन अनि मेरो फेभरेट चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ नि मैले चाहिँ के गर्छु मैले नि सिकेको हो खासमा हैन अनि त्यसपछि चाहिँ यो तीनटा टक्क दिएर ठक्क यस्तो गरिदिन्छु के टेक्स्ट त्यहाँ भित्र लेखिदिन्छु अनि केही पनि फरक पर्दैन के इजी हुन्छ इफ मैले त्यो एउटा मात्र सिंगल कोटेसन आई मिन डबल कोटेसन भने हुँदैन हुन्छ अब तर कस्तो हुन्छ भन्दाखेरि फर एक्जाम्पल तिमीले अब तर एकदम राम्रो क्वेसन गरे तर अब तिमीले हैन युजली अब यस्तो हुन्छ हेर अब आई एम युजिङ हैन अनि अब यति मात्रै स्टेटमेन्ट त नहुन सक्छ नि त हैन युजली काम गर्दाखेरि फर एक्जाम्पल अब म तिमीलाई एउटा एक्जाम्पल दिन्छु है सबजनालाई जस्तो अब हामीले सिक्वल पनि पढाएको थिएन फर एक्जाम्पल अब मैले सिक्वल मेरो डेटाबेस मैले पाइथनबाट कनेक्ट गरेँ हैन पाइथनबाट डेटाबेस कनेक्ट गरेँ अनि आई वान्ट टु युज सिक्वल क्वेरी इन पाइथन इटसेल्फ भने त मैले सिक्वल क्वेरी त लेख्नु पर्यो पाइथनमा यहाँ हैन फर एक्जाम्पल अब मैले सेलेक्ट एस्ट्रिक फ्रम टेबल 1 हैन एज ए लेफ्ट जोइन हैन टेबल 2 on a.id equals to b.id भनेर मैले लेखेँ हैन अब यस्तो केसमा मैले अब कसरी किन भन्दाखेरि आई हैव टु पास अ प्यारामिटर के आई हैव टु पास यो सिक्वल स्टेटमेन्ट एज अ स्ट्रिङ हुन्छ नि किनभने मैले त यो त मेरो एज अ स्ट्रिङ पास गर्नुपर्छ मैले प्यारामिटरमा फर एक्जाम्पल अब मैले सपोज सोच न तिमीले अब कुनै पनि मैले फर एक्जाम्पल अब सिक्वल प्याकेजै युज गर्ने हो हैन सपोज मैले सिक्वल गरेँ ल हैन pd डट रिड सिक्वल गरेँ हैन रिड सिक्वल गरेँ हैन pd डट रिड सिक्वल अनि अब मैले यो मेरो के भन्छ स्टेटमेन्ट पास गर्नु पर्यो अनि यो मेरो कनेक्सन स्ट्रिङ मैले पास गर्नु पर्यो अब मैले यो त एज अ स्ट्रिङ पास गर्नु पर्यो अब मैले यहाँ डबल कोटेसन लगाएँ भने के हुन्छ हेर त त्यो पुरै सिक्वल स्टेटमेन्ट आयो त डबल कोटेसनमा आएन नि त हैन सो व्हाट आई नीड टु डु इज लाइक म चाहिँ यो गर्छु के यो गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ युजली एभ्रिथिङ इज कभर्ड के भनेको मतलब चाहिँ अब यो भित्र रहेको यो ट्रिपल कोटेसन भित्रको रहेको स्टेटमेन्ट चाहिँ तिम्रो के हुन्छ स्ट्रिङ फर्मेटमा आउँछ के इट मिन्स कुनै पनि लङ के हामीले लेखेको छौ भने स्ट्रिङमा त्यसलाई त्यो 6 वटा यो तीनटा गर्यो भने चाहिँ एभ्रिथिङ विल बी कभर्ड एभ्रिथिङ विल बी इनसाइड दैट के बुझ्यो युजली अब यसरी काम गर्दाखेरि चाहिँ इट इज लट इजी के गुड क्वेसन दैट वाज हैन अब चाहिँ अब हुन्छ नि स्ट्रिङको बारेमा पढ्नु यो चाहिँ मेरो फेभरेट पार्ट हो हैन आई थिंक अस्मिताको पनि फेभरेट पार्ट होला तर यो चाहिँ मेरो चाहिँ एउटा वान अफ द फेभरेट पार्ट हो स्ट्रिङ अब स्ट्रिङ चाहिँ यहाँ माथि हैन यो चाहिँ अब एज अ
के भन्छ एउटा कुनै पनि टेक्स्ट इन्फर्मेसन हामीले रेकर्ड गर्छौँ फर इक्जाम्पल अब स्ट्रिङ पनि एउटा डेटा टाइप हो होइन फर इक्जाम्पल अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि म चाहिँ अब कामको तरिकाले म बुझाउन खोज्छु ल युजली अब हामी चाहिँ अब एज अ हैन अब काममा त हामीले त अब मैले त डिफ्रेन्ट टेबल युज गर्नुपर्छ हैन जस्तो अब टेबलमा एउटा फर्स्ट नेम छ अरे हैन लास्ट नेम सिटी हैन स्टेट भयो हैन अब यो भनेको के भयो हाम्रो कलम भयो हैन अथवा भेरिएबल भयो डिफ्रेन्ट भेरिएबल भयो फर्स्ट नेम मन्जिल भन्छ नि बराल सिटी मखोम हैन स्टेट मिशिगन अब यो सबै डेटा के भयो डेटा टाइप के भयो स्ट्रिङ डेटा टाइप भयो हैन अब स्ट्रिङ डेटा टाइप भनिसकेपछि अब स्ट्रिङ डेटा टाइप भनेको युजुअली टेक्स्ट फर्मेटमा हुन्छ के हैन सो अब यो डेटा टाइपहरु युज गर्नलाई चाहिँ अब युजुअली अब हामीलाई टेक्स्ट डेटाको चाहिँ अब डिफरेन्ट what are the different transformations that we can do in the text data भन्यो भने चाहिँ we need to understand त्यो टेक्स्ट डेटाको मेथड्सहरु के छ त डिफरेन्ट how we can transform it हैन भन्ने कुराहरु चाहिँ हामीले जान्नुपर्छ फर एक्जाम्पल म दिन्छु ल फर एक्जाम्पल अब कहिले पनि डेटाहरु आउँदाखेरि चाहिँ अब मन्जिल चाहिँ कहिलेकाहीँ हुन्छ नि MANJEEL भएर आइदिन सक्छ के तर आवर रिक्वायर्ड थिङ इज हैन यो चाहिँ लोअर केस हुनुपर्छ भन्यो भने चाहिँ नाउ हाउ वी क्यान चेन्ज दैट टु लोअर केस युजिङ पाइथन के अब फर एक्जाम्पल कहिले के भइदिन सक्छ भन्दाखेरि एम को क्यापिटल एम को एम चाहिँ क्यापिटल भइदिन सक्छ के हैन अथवा चाहिँ हाम्रो रिक्वायर्ड चाहिँ कस्तो छ भन्दाखेरि नेम चाहिँ यो फर्मेटमा हुनुपर्ने तर नेम चाहिँ यो फर्मेटमा भइदिन्छ सो हाउ वी क्यान क्यापिटलाइज दैट एम इन मन्जिल हैन अथवा हाउ वी क्यान क्यापिटलाइज दैट बराल इन बी हैन सो वी नीड टु अन्डरस्ट्यान्ड दैट सो स्ट्रिङ चाहिँ यस्तो डेटा टाइप हो हैन जसलाई चाहिँ हामीले डिफरेन्ट प्रकारले उयो काम गर्न सक्छौं के हामीले त्यसलाई हैन हुन्छ नि हामीले म्यानिपुलेटहरु गर्न सक्छौं डिफरेन्ट फंक्शन्स युज गरेर हामीले कन्क्याटिनेट गर्न सक्छौं हैन दुईटा टेक्स्ट एड गर्न सक्छौं जस्तो फर एक्जाम्पल हामीलाई फर्स्ट नेम लास्ट नेम नो वी वान्ट दिस टु इन अ सेम कलम हैन फर्स्ट नेम लास्ट नेम फर एक्जाम्पल फर्स्ट लास्ट हैन हामीलाई यो दुईटा चाहिँ एउटै कलम बनाउनु पर्यो भने चाहिँ व्हाट वी क्यान डु इज लाइक एड हैन कन्क्याट गर्न सक्छौं दुईटालाई हैन अथवा चाहिँ ए यो मन्जिल एकदम लामो भयो लेट्स ओन्ली युज के भन्छ MAN हैन अथवा चाहिँ लेट्स ओन्ली युज M फ्रम हिज फर्स्ट नेम एन्ड B फ्रम हिज लास्ट नेम एन्ड के भन्छ त्यसलाई इनिशियल्स लेट्स मेक इट एज इनिशियल्स हैन भने त्यस्तो कुराहरु गर्नु पर्यो भने चाहिँ we can use the different methods that strings has बुझ्नुभयो मैले एक्सप्लेन गरेको तरिका बुझ्नुभयो अथवा मैले फेरि एक्सप्लेन गर्नुपर्छ म फेरि कोड गरेर बताउँछु आई एम जस्ट ट्राइङ टु गिभ अ हाई लेभल ओभरभ्यू यस अन्डरस्टुड बुझ्नुभयो यस ठीक छ बुझ्यो त हैन मैले भन्न खोजेँ जस्तो अब यो त उयो भयो हैन फर एक्जाम्पल अब जस्तो अब लेन्थ यो स्ट्रिङ को लेन्थ कति हो भनेर वी क्यान युज लेन फंक्शन हैन अब अर्को पनि फंक्शन आयो प्रिन्ट टाइप लेन फंक्शन युज गर्यो भने चाहिँ इट विल गिभ अस हाउ मेनी क्यारेक्टर्स इन्क्लुडिङ द स्पेस पनि काउन्ट गर्छ क्यारेक्टरले हैन 11 1 2 3 4 5 6 7 8 9 10 अनि एउटा स्पेस पनि काउन्ट गर्छ 11 हैन लेन चाहिँ खाली स्ट्रिङको फंक्शन हो लेन चाहिँ खाली स्ट्रिङको लागि मात्रै That's a very good question. Len is a function for all sequence data type. भनेको it also counts for string, it also counts for list, it also counts for dictionary, it also counts for tuples, it also counts for set. बुझ्यौ? ए अहिले स्पेस पनि मेजर गरे हैन के रे स्पेस पनि मेजर गरेछ नि यसले 11 मा स्पेस पनि मेजर गर्छ दाइ 1 2 3 4 5 6 7 8 9 10 11
काउन्ट गर्दै 1 2 3 भयो तर नम्बरिङ गर्दा 0 बाट सुरु 0 बाट सुरु गर्छ 0 1 2 3 4 5 6 7 8 9 10 हैन अनि यहाँ दुईटा स्पेस छ दाइ के अरे हैन एउटा हैन त्यसमा त 11 नै ठिक छ त्यो त 11 नै ठिक हुन्छ जस्तो मैले भनेको पाइथनमा नम्बरिङ 0 बाट भन्न मात्रै इन्डेक्सिङ 0 इन्डेक्सिङ सुरु हुन्छ दाइ I mean, yeah, that's a very good thing that you said. I should have said 0 1 2 3. Thank you so much, bhai. अब इन्डेक्सिङको कुरा गरौँ हैन अघि मैले चाहिँ अघि मैले एउटा एक्जाम्पल दिएको थिएँ नि हैन फर एक्जाम्पल यो फर्स्ट नेमबाट आई जस्ट वान्ट MAN हैन अथवा आई जस्ट वान्ट M हैन अनि लास्ट नेमबाट आई जस्ट वान्ट B भने नि हाउ क्यान आई डु द्याट हैन string can help us to do that. See here. For example, indexing भन्छ के so भनेको मतलब चाहिँ यो भनेको के जस्तै हेलो वर्ल्डमा अघि दाइले भने जस्तो 0 h को 0 पोजिसन हो के e को 1 पोजिसन हो l को 2 हो यो अर्को l को 3 हो 0 को 4 हो हैन स्पेस को 5 हो w को 6 हो पोजिसन हो के यो 0 लिटरली अब जस्तो फर एक्जाम्पल हामीले यो इन्डेक्स हेर्छौँ यो पनि इन्डेक्स नै हो के खासमा यो एक्सेल सिटको छ नि 1 2 3 4 5 6 7 8 9 10 छ नि यो एक्ज्याक्टली यस्तै हुन्छ के तर यो यहाँ देखिदैन तर इन्भिजिबल वेमा के 0 1 2 3 4 5 6 7 8 9 10 अब जस्तो यहाँ चाहिँ 0 1 2 3 को जस्तो एक्सेल सिटमा हेर्ने हो भने केबाट सुरु छ भन्नुस् त 1 2 3 4 5 6 छ नि तर चाहिँ यहाँ चाहिँ 0 बाट सुरु हुन्छ के तपाईको इन्डेक्स पोजिसन 0 बाट सुरु हुन्छ यो लिस्टमा पनि यही हो त्यसपछि तपाईको के रे स्ट्रिङमा पनि यही हो लिस्टमा पनि यही हो अनि तपाईको टुपलमा पनि त्यही हो है सेट र तपाईको डिक्सनरी चाहिँ अनअर्डर्ड हुन्छ अनि यो चाहिँ अर्डर्ड सिक्वेन्स है जहिले पनि 0 1 2 3 बाट सुरु हुन्छ 0 1 2 3 अर्डर हुन्छ हैन त्यो पनि अर्को राम्रो इम्पोर्टेन्ट क्वेशन हो हैन व्हाट आर द डिफरेंट अर्डर्ड डेटा टाइप्स भनेर सोध्न सक्छ हैन सो नाउ लेट्स सी लेट्स असाइन भेरिएबल s टु हेलो वर्ल्ड हैन लेट्स चेक s हैन अब लेट्स प्रिन्ट इट हैन अब नाउ लेट्स सी s अनि हामीले जहिले पनि इन्डेक्सिङ गर्दा के गर्छौं विल गिभ द भेरिएबल नेम स्क्वायर ब्रैकेट and what is the index position म यहाँ सिन्ट्याक्स बताउँदैछु है तपाईहरुलाई how you will index variable name square bracket index position हैन so if you do s0 what will come h if you do s1 what will get e if you do s2 what will get l हैन अब म भन्छु नेम इक्वल्स टु मन्जिल गर्यो भने हाउ क्यान आई गेट जे व्हाट आई शुड डू टु गेट जे मलाई च्याटमा पठाउनुस् त Sir, name 3. Yup. I know. Name 3. J. भयो नि त सही सबैले बुझ्नुभयो यता ठ्याक्क म शिलालाई देखिरहेको छु बुझ्यो शिला जसको नाम देख्छ म त्यसलाई कल आउट गर्छु खै त शिला सुत्रै क्या हैन हैन हजुर बुझी देयर इज टु शिला तामाङ एन्ड शिला पन्त त्यही भएर म कन्फ्युज थिएँ म पनि त्यही भएर कन्फ्युज भयो अघिदेखि क्यालिफोर्निया र ओक्लाहोमाको शिला ल दुईजना ब्रदर जस्तै हजुरको एउटा नाम मन्जिल भयो नि हैन प्रिन्ट गर्दाखेरि जस्तै MANJ सम्म पुरै जस्तै 4 वटा प्रिन्ट गर्नु पर्यो त्यो चाहिँ कसरी प्रिन्ट गर्नु द्याट्स अ भेरी गुड क्वेशन तर अलि चाँडै सोध्नु हो तपाईले द्याट्स अ नेक्स्ट स्टेप माइनसबाट पनि गर्न मिल्छ हैन -1 बाट पनि स्टार्ट हुन्छ इन्डेक्सिङ
द्याट्स अनदर क्वेसन। त्यो पनि म ठिक छ, त्यो पनि अनि अर्को कुरा चाहिँ यो हामीले यताबाट फरवर्ड गर्दाखेरि चाहिँ हामीले स्टार्टबाट गर्दाखेरि चाहिँ HELLO यो फर्स्टमा एच भयो 0 1 2 3 4 भयो नि, पछाडिबाट चाहिँ -1 बाट सुरु हुन्छ है, -1 -2 -3 -4 -5 जस्तो। अब यही जे लाई पनि व्हाट आई क्यान डु -1 -2 -3 -4 जादु हैन। पछाडिबाट अगाडिबाट के हुन्छ 0 1 2 3 4 5 6, पछाडिबाट -1 -2 -3 -4। यो कन्सेप्ट नि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है, स्पेशली लाइक हुन्छ नि जब हामी चाहिँ अब डेटा एनालाइसिसको लागि डिफ्रेन्ट लाइक नम्पाई अनि पान्डास अब यो दुईटा लाइब्रेरी युज गर्छौँ नि, इट्स सो इम्पोर्टेन्ट। यदि तपाईँले यो कन्सेप्ट बुझ्नु भयो भने इट विल बी भेरी इजी टु अन्डरस्ट्यान्ड द्याट। च्याटमा मोनिकाले गरेको कमेन्टलाई प्रेजेन्ट गर्दा के आउँछ 0 देखि 4 ए 0 देखि 4 सम्म चाहिँ यु विल गेट इन स्लाइसिङ गरे हो त्यो जस्तो 0 to 4 है मोनिका त MANJ आउँछ के। ओके वी आर डुइङ स्लाइसिङ हैन। तर अब यो स्लाइसिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 इन्क्लुसिभ हुन्छ तर 4 चाहिँ इन्क्लुसिभ हुँदैन क्या, 4th पोजिसन इन्क्लुसिभ हुँदैन। जस्तो 0 कमेन्ट चाहिँ एरर आउँछ कि चेक गर्नु के रे दाइ? नीतिशको कमेन्ट के छ दाइ? तपाईले नीतिशको कमेन्ट भन्नुभएको? त्यो उसको चाहिँ कर्ली प्यारेन्ट राइज त एरर आउनु पर्छ जस्तो। त्यो त एरर आउँछ सायद। नेम 3 त एरर आउँछ नि। स्ट्रिङ अब्जेक्ट इज नट कलेबल। अब हेर्नुस् अब हैन, अब जस्तो अब यो स्ट्रिङ अब्जेक्ट इज नट कलेबल भने नि हैन, युजुअली चाहिँ अब कुनै पनि फंक्सन अथवा मेथड हामीले युज गर्यो भने चाहिँ वी युज स्मल ब्रैकेट के। अलवेज हैव टु रिमेम्बर के, लाइक हुन्छ नि जस्तो फर एक्जाम्पल अहिले त्यो कुरा म मेथड युज गरेपछि भन्छु, तर युजुअली जब हामीले प्रिन्ट फंक्सन युज गर्यो नि, प्रिन्ट फंक्सन अलवेज गेट्स इन्क्लोज्ड विथ स्मल ब्रैकेट के, देन ओन्ली वी कैन यूज इट। और एल्स हामीले यतिकै युज गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ नि इट जस्ट गिभ अस दिस वे के। तर हामीले एउटा के भन्छ यसलाई, आई थिंक यसलाई जेनेरेटर फंक्सन के भन्छ के हैन। तर चाहिँ इफ वी कल इट हैन, इफ वी कल इट देन इट एक्जिक्युट्स के। Manjil is my name हैन। युजुअली फंक्सन र मेथड चाहिँ वी अलवेज हैव टु इन्क्लोज दैट विथ parenthesis and then use it। सो यो चाहिँ स्लाइसिङ गरेको हैन, विल स्टडी नाउ हैन। फर एक्जाम्पल अब अघि हामीले नेम हैन, नेम इक्वल्स टु मन्जिल नै पढेको नि नेम। सो फर एक्जाम्पल नेम हैन, अब हामीलाई चाहिँ ए देखि एल सम्म निकाल्नु पर्यो भने we just do this, start with A end with L okay। अब फेरि यहाँनेरि हामीले चाहिँ यहाँ कुनै इन्डेक्स पोजिसन दिने बित्तिकै जस्तो 8 दियो भने अथवा चाहिँ लास्टको कति जायो -1 हैन, 1 गर्यो भने L आउँदैन के। सो यो चाहिँ इन्क्लुसिभ हुन्छ, फर्स्टको चाहिँ इन्क्लुसिभ हुन्छ तर लास्टको चाहिँ इन्क्लुसिभ हुँदैन के। बुझ्नुभयो? हो। So let's see with this example हैन। ग्राफ प्लटमा हामीले x एक्सिस चाहिँ पछि डिफाइन गर्दाखेरि त्यो इम्पोर्टेन्ट हुन्छ। फर्स्टको चाहिँ यो केही पनि यो नथिङ डट डट भनेको चाहिँ यो 0 है, यो चाहिँ नथिङ हैन 0 भने जस्तो, तर यु डोन्ट हैव टु टाइप इट। HEL भनेको 0 1 2 भयो, 3 आएन हैन। सो फर्स्ट पोजिसन इज इन्क्लुसिभ, लास्ट पोजिसन इज एक्सक्लुसिभ, इट इज नट इन्क्लुसिभ। सो दैट इज भेरी इम्पोर्टेन्ट। यहाँले त्यही एक्सप्लेन गरेछ नि हैन। अनि यो भनेको चाहिँ एभ्रिथिङ, दिस विल गिभ यु एभ्रिथिङ, इट्स बेसिकली 0 टु एभ्रिथिङ, इट विल गिभ यु एभ्रिथिङ है। अनि यहाँ अब अघि मैले भनिहालेँ नि नेगेटिभ हैन। सो इफ विल युज वी क्यान युज नेगेटिभ इन्डेक्सिङ टु गो फ्रम ब्याकवर्ड्स हैन। सो फर एक्जाम्पल इफ विल डु S-1 विल गो गेट D अफ हेलो वर्ल्ड हैन। इफ विल डु दिस -1 will get hello world but not D, किनभने -1 is exclusive not inclusive हैन। अनि अर्को कुरा चाहिँ यो हैन,
grab everything but go in one step of size. हेर्नुहोस् हेलो वर्ल्ड। अब यहाँनिर तपाईँले 2 राख्नु भने के हुन्छ थाहा छ? हेर्नुहोस् त के आयो? त्यो एउटाबाट हटाउँदै गर्दै गयो हैन, एउटा स्पेस एउटा स्ट्रिङलाई चाहिँ शिफ्ट गर्दै गयो। तीनटा स्पेस गर्दै गयो क्या। एच बाट एकैचोटी अर्को तीनटामा गयो। एच 1 2 3 एल निकाल्यो, त्यसपछि एल बाट एकैचोटी डब्लु मा गयो हैन, डब्लु बाट फेरि एकैचोटी एल बाट गयो, त्यसपछि के छ केही पनि छैन, त्यसै एच एल डब्लु एल आयो क्या। यो 1 साइज हैन, यो 2 साइज हैन। अब यसले के दिन्छ भन्दाखेरि चाहिँ it will reverse everything. Reverse, okay, that's good. It will reverse everything. है म यो कहिले पनि यो जिन्दगीमा यो सिन्ट्याक्स बिर्सिन्न। के भयो भने एक दिन इन्टरभ्यूमा बसेको कोड व्हाइट बोर्डिङ भयो है। व्हाइट बोर्डिङ भनेको अब युजुअली चाहिँ लाइभ कोड गराउँछ के, लाइभ कोड गराउँछ। अनि मलाई के भन्यो उनीहरूले असाइन 1 भेरिएबल टु स्ट्रिङ टु 1 भेरिएबल भन्यो, लिस्ट भनेको थियो होला, लिस्ट भन्यो हैन। अनि के भन्यो उसले रिभर्स द लिस्ट भन्यो क्या। ओहो रिभर्स द लिस्ट भन्यो। मैले मेरो दिमागले भ्याउन सक्ने सबै दिमाग लगाएँ हैन, मैले गर्न सकिनँ। सट्ट बाहिर निस्केर यसो हेरेको त यो सिन्ट्याक्स त के। सो यस्तो क्वेसनहरु सोध्न सक्छ क्या, रिभर्स द स्ट्रिङ अथवा रिभर्स द लिस्ट भनेर क्वेसन सोध्न सक्छ। सो यो चाहिँ म जिन्दगी कहिले पनि बिर्सिन्न क्या। त्यही भएर अस्मिता मुसु हाँस्दैछ सिरिमे। I answered you. मैले तपाईँलाई आन्सर भन्दै थिएँ बाहिर निस्केर। सो यस्तो हुन्छ क्या। सो अर्को अब हुन्छ नि स्ट्रिङ, अघि हामीले सुरुमा कुरा गर्यौँ नि हैन, इम्युटेबिलिटी र म्युटेबिलिटी हैन। इम्युटेबिलिटी भनेको यु क्यानट चेन्ज इट हैन, यु क्यानट चेन्ज इट। म्युटेबिलिटी भनेको यु क्यान अलवेज चेन्ज इट। सो त्यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ फर एक्जाम्पल अघि हामीले नेम इक्वल्स टु मन्जिल भनेर दियौँ नि हैन, मन्जिल भनेर दिएँ हैन। अनि त्यसपछि नेम मैले दिएँ हैन। अब मन्जिल, अब यो मन्जिलको जे हटाएर जेड राखिदिउँ न। अब फर एक्जाम्पल 0 1 2 3 थर्ड पोजिसनमा जे छ हैन। सो लेट्स से थर्ड पोजिसनको जेलाई जेड बनाइदिउँ त के हुन्छ? We cannot change it. We cannot change it, but we can change it in list. But we cannot change in string because why? It's an immutable data type. You cannot change it. And you say interview wise चाहिँ very important question हो. They'll ask you. हामीलाई सोच्दाखेरि ए सोध्दैन यस्तो भन्ने हुन्छ, तर सोध्छ 100% सोध्छ। So we cannot change it है। अनि अर्को कुरा मलाई मन पर्ने कुरा भनेको चाहिँ we can always concatenate two strings, we can multiply strings हैन। So let's see that concept. Just the name equals to name के छ मन्जिल छ हैन। So if I want to add name plus name, see what it gives, मन्जिल दियो नि त हैन। अब त यो त मजै आएन। अब फर एक्जाम्पल स्पेस त चाहियो। अघि मैले यहाँ एक्जाम्पल दिएको थिएँ नि हैन, यो दुईटा स्ट्रिङलाई एड गर्नु पर्यो भने मैले यहाँ एड गरेँ भने यसरी आयो भने राम्रो देखिएन नि त हैन टेबलमा। मन्जिल अब यो टेबलमा त राम्रो देखिएन, तर चाहिँ मैले यसरी कन्क्याटिनेट गरेँ कि यसमा स्पेस आयो भने त राम्रो देखियो हैन। भनेको मतलब मैले त यहाँ के गर्न सक्छु भने अर्को स्ट्रिङलाई चाहिँ के गर्न सक्छु, स्पेस दिन। यो मात्रै गरे भने फेरि के हुन्छ भने इम्टी स्ट्रिङ भयो क्या। यो इम्टी स्ट्रिङ हो। इम्टी स्ट्रिङलाई एउटा स्ट्रिङ प्लस एम्टी स्ट्रिङ प्लस अर्को स्ट्रिङ भन्यो भने के हुन्छ, फेरि मन्जिल बराला है। अब मैले यहाँ के गर्न सक्छु, अलिकति स्पेस दिन सक्छु। त्यसपछि के हुन्छ, जादु स्पेस आयो हैन। यो तीनटा स्ट्रिङ हो क्या खासमा। नेम एउटा स्ट्रिङ प्लस अर्को स्ट्रिङ विथ स्पेस प्लस अर्को स्ट्रिङ मन्जिल। अनि अर्को कुरा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि मल्टिप्लाई पनि गर्न सक्छौँ है। कहिलेकाहीँ के सोध्न सक्छ भन्दाखेरि है, यो पनि चाहिँ लास्टै ट्रिकी क्वेसन हो। मन्जिल नट डिफाइन नेम यो है।
एउटा यस्तै क्वेसन सायद छ, तर यो चाहिँ मैले गरेको थिएँ क्यारे होइन, हुन्छ नि तपाईँको चाहिँ युजली चाहिँ यतिवटा वर्ड निकाल्नुपर्छ भन्ने हुन्छ क्या। त्यसमा चाहिँ यु हेभ टु युज दिस कन्सेप्ट क्या, यु हेभ टु मल्टिप्लाई के भन्छ तपाईँले त्यो स्ट्रिङलाई क्या। फर इक्जाम्पल हेर्नुहोस् त 10 टाइम्स भन्यो भने इट केम 10 टाइम होइन। यु क्यान अल्सो मल्टिप्लाई होइन, अथवा हो यस्तो लेटर, जस्तो लेटर इक्वल्स टु जी अनि लेटर जी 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 आयो नि त होइन। सो बुझ्नुभयो यहाँसम्म? ठिक छ दाइ? यस। सो नाउ लेट्स स्टडी अबाउट बिल्ट इन मेथड्स क्या हुन्छ नि, स्ट्रिङ मेथड्स होइन। अब युजली स्ट्रिङ चाहिँ के हो भन्दाखेरि एउटा पाइथन अब्जेक्ट हो होइन। सो एनी अब्जेक्ट वुड ह्याभ मेथड अन इट होइन। एनी डेटा टाइप्स आर एसोसिएटेड विथ एन अब्जेक्ट होइन। तपाईँको स्ट्रिङ अब्जेक्ट हो, लिस्ट अब्जेक्ट हो होइन, तपाईँको डिक्सनरी अब्जेक्ट हो, हरेक डेटा टाइप एउटा अब्जेक्ट हो क्या। सो अल दि अब्जेक्ट्स ह्याभ सम सर्ट अफ मेथड एसोसिएटेड विथ इट। म इक्जाम्पल दिन्छु, म मान्छे भएँ होइन, म एउटा मान्छे भएँ नि त होइन। म एउटा मान्छे भएपछि म भनेको के हो, अब्जेक्ट हो। अब म एउटा अब्जेक्टसँग डिफ्रेन्ट फङ्सन्स छ क्या। मसँग हात छ, हातले के गर्छ, हातको डिफ्रेन्ट काम छ होइन। मसँग मुख छ, मेरो मुखले बोल्ने काम गर्छ, मेरो मुखद्वारा खाने काम गरिन्छ। मसँग के छ, जिब्रो छ होइन, जिब्रोले के गर्छ, मलाई बोल्नमा सहायता गर्छ। मेरो आँखा छ, के गर्न सक्छ, हेर्न सक्छु होइन। कपालले के गर्छ, मलाई अलिकति ह्यान्डसमनेस दिन सक्छ होइन। कान छ होइन, कानले के गर्छ, म सुन्छु, कुरा सुन्छु होइन। त्यो भनेको मतलब चाहिँ म एउटा अब्जेक्ट भएँ अनि मसँग भएका अरू यो मेथड्सहरूले चाहिँ मलाई डिफ्रेन्ट कामहरू गर्न, जस्तो मेरो हात एउटा मेथड भयो, मेरो मुख एउटा मेथड भयो, मेरो आँखा एउटा मेथड भयो। आँखाले के गर्छु, हेर्छु, हातले के गर्छु, उयो गर्छु, डिफ्रेन्ट मेथडले डिफ्रेन्ट काम गर्छ होइन। त्यस्तै स्ट्रिङ पनि के हो, एउटा अब्जेक्ट हो। यो अब्जेक्टसँग डिफ्रेन्ट मेथड छ, त्यो डिफ्रेन्ट मेथडलाई युटिलाइज गरेर तपाईँले डिफ्रेन्ट काम गर्न सक्नुहुन्छ। अघि तपाईँलाई मैले एउटा एक्जाम्पल दिएँ राइट। हामी यसरी डेटा आउँछ टेबलमा, यो मन्जिल के भयो, एउटा स्ट्रिङ भयो, स्ट्रिङ डेटा टाइप भयो होइन। त क्यारेक्टर डेटा टाइप, स्ट्रिङ डेटा टाइप। अब यो मन्जिललाई चाहिँ मैले के भने, यो मन्जिलको एम चाहिँ सुरुमा क्यापिटलाइज हुनु पर्यो है, यो स्मल लेटर भएर हुनु भएन, अथवा चाहिँ मन्जिल चाहिँ सबै क्यापिटल लेटरमा आउनु भएन। तर आइदियो अरे, अब कसैको कन्ट्रोलमा त छैन, आइदियो। अब के गर्ने भन्यो भन्दाखेरि चाहिँ मैले त्यही स्ट्रिङको मेथडलाई युटिलाइज गरेर चाहिँ त्यसको के गर्न सक्छु, मैले चेन्ज गर्न सक्छु। फर एक्जाम्पल मैले नेम इक्वल्स टु मन्जिल यसरी त नहुनु पर्ने हो होइन। अब हामीलाई त चाहिएन भन्यो अरे, अब मैले के गर्न सक्छु, नेम, जहिले पनि नेम, अब नेम के भयो, स्ट्रिङ अब्जेक्ट हो, टाइप हेर्नुहोस् है, टाइप के भयो, नेम, जहिले पनि दिस इज द वे हाउ वी डु इट, स्ट्रिङ हो होइन। सो नेम स्ट्रिङ, अब भनेपछि हाम्रो स्ट्रिङको मेथड उयो गर्नु पर्यो। अब मलाई यो मन्जिलको एम क्यापिटलाइज गर्नु छ भनेपछि नेम डट, जहिले पनि डट, ओके। त्यसपछि वाट यु डु, ट्याब, म फेरि भन्दैछु, नेम डट ट्याब, ट्याब तपाईँको किबोर्डमा भएको ट्याब दबाउनुहोस्, देन यु विल गेट डिफ्रेन्ट मेथड्स। जस्तो यो क्यापिटलाइज भनेको एउटा मेथड, केस फोल्ड भनेको अर्को मेथड, सेन्टर भनेको अर्को मेथड, काउन्ट भनेको अर्को मेथड, इनस्विप भनेको अर्को मेथड, 50वटा डिफ्रेन्ट मेथड छ स्ट्रिङको होइन। अब मलाई के गर्नु छ, एमलाई क्यापिटलाइज गर्नु छ, मैले के गरेँ, क्यापिटलाइज, जादु हेर्नुहोस् त, एम केमा आयो, एम क्यापिटलाइज भयो। अब त्यस्तै तपाईँलाई होइन, यो नेम चाहिँ मलाई पुरै अप्पर केस गर्नु पर्यो भने तपाईँले कुन मेथड तपाईँले युज गर्नु पर्यो, नेम डट अप्पर है होइन। अब मलाई यो पुरै लोअर नै चाहियो फेरि भन्नुभयो भने LOWER। अब यति गर्दैमा के चेन्ज भयो त, यो यति गर्दैमा यो पुरै चेन्ज हुन्छ त, हुँदैन। तपाईँले फेरि के गर्नु पर्यो, नेम इक्वल्स टु नेम डट क्यापिटलाइज। अब हेर्नुहोस् त, मान्छे कुरो बुझ्नुभयो। त्यस्तै नेमका धेरै स्ट्रिङका धेरै मेथड्सहरू युज हुन्छन्।
म तपाईलाई केही इम्पोर्टेन्ट मेथड्सहरु भनिदिन्छु जुन चाहिँ तपाईले घरमा गएर हेर्न सक्नुहुन्छ। ती हुन् क्यापिटलाइज, काउन्ट, इन्च विथ, अनि त्यसपछि इन्डेक्स हैन, अथवा इज अल्फा नम हैन, इज डिजिट हैन। अब यो चाहिँ कस्तो भने नेम डट इज डिजिट भन्यो भने चाहिँ यो चाहिँ बुलियन उयसमा आउँछ, ट्रु अर फल्समा आउँछ हैन, डिजिट छैन नि त। तर तपाईले यहाँ 9 राखिदिने बित्तिकै के हुन्छ हेर्नुस् त, हैन एक डिजिट भनेर आउनु पर्ने हो त यार। इज अल्फा नम भन्यो भने चाहिँ ट्रु आउँछ होला। माथिबाट कन्टिन्युअस एक्जिक्युट गर्दै आएको कहिलेकाहीँ त्यसले पनि असर गर्छ। यस्तो त नहुनु पर्ने। I'll check it. युजली चाहिँ अब युजली हामी चाहिँ टेक्स्ट डेटामा काम गर्दाखेरि चाहिँ अब यो इज अल्फा इज नम कहिलेकाहीँ कस्तो हुन्छ भने फर इक्जाम्पल अब म गाडीको उसमा काम गर्छु नि त हैन। अब मैले भिन नम्बर युज गर्नुभयो, भिन नम्बर हाम्रो 9 8 6 भी यो डिफ्रेन्ट तरिकामा हुन्छ नि त हैन। भिन नम्बर तपाईले गाडीमा गएर भिन नम्बर हेर्नुभयो भने अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि चेक गर्नुपर्ने हुन्छ क्या यदि हाम्रो भिन नम्बर चाहिँ करेक्ट फर्मेटमा छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ क्या। सो हामीले के गर्छौँ भन्दाखेरि एउटा फङ्सन बनाउँछौँ हैन, एउटा प्रोग्राम बनाउँछौँ हैन, ताकि हामीले त्यो आएको भिन नम्बरलाई चाहिँ त्यसले करेक्टली जस्तो आइडेन्टिफाई गर्नुपर्ने हो त्यस्तै आइडेन्टिफाई गरोस् भनेर हामीले चाहिँ एउटा प्रोग्राम बनाउँछौँ क्या। अनि युजली चाहिँ अब तपाईको अब यो हेर्नुस् त यो त भिन नम्बर त यहाँ स्ट्रिङमा छ हैन। भनेपछि अब हामीले करेक्टली आइडेन्टिफाई गर्न के गर्नु पर्यो भन्नुस् त, हामीले त यस्तै स्ट्रिङको डिफ्रेन्ट मेथड्स युटिलाइज गर्नु पर्यो। फर इक्जाम्पल हामीलाई चेक गर्नु पर्यो क्यापिटलाइज छ कि छैन, हामीले सुरुमा यो कन्डिसन चेक गर्छौँ। त्यसपछि अल्फा न्युमेरिक छ कि छैन, त्यसपछि त्यो अल्फा नम क्याटेगोरी चेक गर्छौँ। त्यसपछि डिजिट छ कि छैन त्यो चेक गर्छ हैन। डिफ्रेन्ट तरिका छ क्या हामीले त्यो चेक गर्ने। हामी त्यसरी यो स्ट्रिङको मेथडहरुलाई यसरी युटिलाइज गरेर हामी चेक गर्छौँ के। कुरा बुझ्नुभयो? अनि अर्को मलाई सबैभन्दा दामी लाग्ने स्ट्रिङको मेथड भनेको स्प्लिट। यो पनि एकदमै धेरै युज हुन्छ हैन। हेर्नुस् यसले के क्रिएट गर्यो एस डट स्प्लिटले भन्नुस् त। पहिला सुरुमा एस के थियो? स्ट्रिङ थियो नि त। अहिले एस डट स्प्लिट गर्ने बित्तिकै के भयो? लिस्ट भन्यो। लिस्ट भन्यो नि त हैन। अब यसको टाइप हेर्नुस् त। लिस्ट भयो नि हैन। अब यसलाई फेरि हामीले जोइन गर्नु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ बुझ्नुभयो? यो जोइन पनि एउटा स्ट्रिङको मेथड हो क्या। सो यु आर अगेन जोइनिङ इट ब्याक। अब यस्तो चाहिँ हामीले प्रोग्रामहरु बनाउँदाखेरि क्या डिफ्रेन्ट प्रोग्राम। अब मैले तपाईलाई एउटा एक्जाम्पल दिएँ नि हैन। हामीले चाहिँ वी हैव क्रिएटेड अ प्रोग्राम वेयर विल आइडेन्टिफाई अ भिन नम्बर कमिङ इज अन अ करेक्ट फर्मेट। हामीले के गर्छौं? विल युज डिफ्रेन्ट स्ट्रिङ मेथड्स टु टेस्ट अगेन्स्ट दैट कमिङ भिन नम्बर के, सो दैट त्यो करेक्ट फर्मेटमा छ कि छैन। यस्तो कार्यको लागि चाहिँ हामीलाई स्ट्रिङले धेरै हेल्प गर्छ। युजुअली चाहिँ हामी जब टेक्स्ट डेटामा खेल्छौं नि then we'll become more familiar with it. मन्जु ब्रदर एउटा क्वेशन। हजुर। जस्तै हजुर जुन हामीले जुन नेमको फर्स्ट लेटर चाहिँ हामीले क्यापिटल गर्न अथवा लोअर केस गर्न चाहिँ सिक्यौं हैन। त्यो सेन्टेन्सलाई त्यस होल सेन्टेन्सलाई चाहिँ अप्पर केस गर्न पुरै अप्पर केस गर्न चाहिँ मिल्दैन? अप्पर केस मिल्छ। जस्तो एस डट अप्पर। ओके। डिफ्रेन्ट। तपाईको अब घर गएर आज सर र हेर्नुस् न डिफ्रेन्ट। फर इक्जाम्पल इन्डेक्स सायद। अनि जहिले पनि तपाईको फंक्सनको यो कुन फंक्सन हो भनेर बुझ्नलाई तपाई कहीँ पनि जानु पर्दैन।
तपाईँले यसरी चट्ट एस डट इन्डेक्स इन्क्लोज विथ ब्राकेट अनि शिफ्ट र ट्याब थिच्यो भने तपाईँले के हुन्छ त्यो डक स्ट्रिङ आउँछ तपाईँको प्लस हेर्नु सब बताइदिन्छ रिटर्न द लोएस्ट इन्डेक्स इन एस वेयर सब स्ट्रिङ सब इज फाउन्ड such that the sub is contained within S start to end optional requirement भनेर तपाईले टक्क आई थिंक तपाईको के गर्नुपर्छ होला भने यो चाहिँ तपाईले सायद के गर्नुस् त हैन string set w, 1 यसो त होला नि हो एकछिन है मैले त्यही त गरेको थिएँ हामीले यही त गरेको वान पोजिसनमा छ नि त हैन इन्डेक्स ई कुन पोजिसनमा छ 1 पोजिसनको यसको इन्डेक्स पोजिसन दिन्छ के जस्तो ओ ए 0 भएछ के 4 पोजिसनमा छ नि तर यो वर्ल्डको चाहिँ दिएन के फेरि यसले हैन सो यसरी हामीले डिफरेन्ट के भन्छ तपाईलाई त्यो डिफरेन्ट तपाईले हेर्दै जानुस् हैन अब युजर इज लोअर हैन अब एस डट यो लोअर हो कि हैन भनेर बुलियनमा दिन्छ के अब मैले अघि मैले एउटा एक्जाम्पल दिएँ नि तपाईलाई जस्तो अब यो भिन नम्बर हैन अब युजुअली हाम्रो भिन नम्बरको यो लेटरहरु चाहिँ हैन तपाईको युजुअली चाहिँ अब सबै लोअर केसमा हुनुपर्छ के अब तपाईले एस डट इज लोअर भन्ने एउटा कन्डिसन पास गर्नुभयो भने यसले हामीलाई हेल्प गर्न इफ इट इज नट ट्रू देन अगेन वी हेभ टु चेक भने त्यो कन्डिसन लगाउनु पर्छ के बुझ्नुभयो त्यही भएर यस्तो मेथडहरु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यस्तोको लागि चाहिँ बुझ्नुभयो के क्वेशन छ यहाँसम्म आइपुग्दा एकदम ठीक छ अब चाहिँ म चाहिँ भेटिन्छु भोक पनि लाग्यो हैन हुन्छ दाइ अब हामी यो सकौं आजको लागि आज यो सकौं अर्को हप्तादेखि